संस्थाले मिलेको 26 औं साधारण सभाको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौं र यस संगम बजार तथा लिए सहकारी संस्था लिमिटेडको 26 औं साधारण सभाको यस कार्यक्रमको सभापतित्व गर्न गरिदिनुहुन संगम बजार तथा लिए सहकारी संस्था लिमिटेडका अध्यक्ष केदारनाथ नेवानीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गैराकोट नगरपालिकाका नगर प्रमुख एवं यस संस्थाका शेयर सदस्य पनि हुनुहुन्छ, उहाँ छपन्नलाई म हार्दिक अनुरोध गर्दछु। गैराकोट नगरपालिकाका प्रशासकीय अधिकृत रामप्रसाद अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केशवप्रसाद सापकोटाज्यूलाई, हरिप्रसाद सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख एवं प्रतिनिधिज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी किसान प्रकोष्ठका अध्यक्ष र प्रतिनिधिज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैराकोट स्वाभिमान प्रकोष्ठका उपाध्यक्ष पुष्पराज सुवेदीज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुम्निमा ग्रामीण सकोषका अध्यक्ष छायादत्त पाण्डेज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी डाँडाकालिका सकोषका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी परिवर्तन सकोषका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय गैराकोटका प्रमुखज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मौलागालीका सामुदायिक वनका अध्यक्ष एवं म हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्केत गर्दछु उद्योग वाणिज्य सङ्घ गैराकोटका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला सञ्जाल गैराकोटका अध्यक्ष राधिका लामिछाने दादा लामिछानेज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिभा टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय संशेर माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती निकेतन इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती बाल शिक्षा सदनका प्राचार्य एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नवदुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लक्ष्मी नारायण मन्दिरका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी एवं ज्येष्ठ नागरिक यमुना नेवानीज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैराकोट डाँडाझरी सम्पर्क समिति गैराकोटका अध्यक्ष दुर्गाबहादुर मसरानी मगरज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस सङ्गमबद्ध तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष एवं वर्तमान सल्लाहकार देवेन्द्र शर्मा लामिछानेज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सङ्गमबद्ध तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार केशवप्रसाद ढकालज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस
पूर्व अध्यक्ष एवं सल्लाहकार सडान दलानी छाने जुलाई मंच माई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार गुमा भन्सालीलाई मंच माई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा तथा सुपरिवेक्षण समितिका संयोजक बसन्ती गौतमज्यूलाई मंच माई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। संचालक समिति का वर्तमान सदस्य जीव लेखा समिति का सदस्य जीव तथा विभिन्न उप समिति का संयोजक एवं सदस्य जीव एवं यहाँ उपस्थित हुनु भएका संपूर्ण आदरणीय चेयर सदस्य बुवा आमा दाजु भाई तथा दिदी बहनी एवं बाल बालकर्ता प्यारा प्यारा भाई बहिनीहरूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि सत्कार समितिका संयोजक श्री मलक सारू र सदस्य श्री मन्जु पौडेलज्यूलाई व्यास वितरण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सङ्गम बचत थारी सगाई संस्था लिमिटेडको 26 औं साधारण सभाको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरिपाल्नुभएका हाम्रा अतिथिगणहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय चेयर सदस्य बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एवं बाल बचतकर्ता प्यारा प्यारा भाइ बहिनीहरूलाई आफ्नो मन्तव्य स्वागत मन्तव्यका साथ स्वागत गरिदिनुको लागि यस सङ्गम बचत थारी सहकारी संस्था लिमिटेडका उपाध्यक्ष चन्द्र कुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापति महोदय, यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, लेखा तथा सुपरिवेक्षण समितिका सहायक तथा सदस्यज्यूहरू, पूर्व संस्थापक अध्यक्ष एवं पूर्व अध्यक्ष जीवहरू, सल्लाहकार जीवहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्य जीवहरू, व्यवस्था बन्द जीवहरू, हाम्रा सम्पूर्ण सिआर सदस्य महानुभावहरू र संस्था व्यवस्थापक ज्यू, कार्य सञ्चालनका सदस्य मित्रहरू, पत्रकार मित्रहरू, यहाँ सुरक्षा निकायका प्रमुख टिम लगायत हाम्रा सम्पूर्ण सिआर सदस्य महानुभावहरूलाई सङ्गम बचत तथा ऋण सहकारी संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रो यस सङ्गम बचत ऋण तथा सहकारी संस्था लिमिटेड 51 सालदेखि सुरुवात भएको यो संस्था विभिन्न आरोह अवरोह पार गर्दै आज गत 25 औं सुवर्ष जयन्ती समारोह मनाउँदै अहिले 26 औं साधारण सभा गर्न लागिरहेका छौँ। यस संस्थाले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, शिक्षा, स्वास्थ्य आदि विषयमा हाम्रा सिआर सदस्यहरूलाई यो संस्थाबाट अवलोकन फर्मल लगायत सम्पूर्ण स्वास्थ्य शिविर, रक्तदान कार्यक्रम आदि गत हाम्रो वार्षिक 25 औं वार्षिक जयन्तीमा हामीले
मनाएका छौं र अब आज हामी सम्पूर्ण मानवहरु आज साधारण सभा गर्दै छौं। अब हामी यो संगम बचत तथा ऋण सहकारी संस्था लिमिटेड र अभिनव सहकारी संस्था लिमिटेड को त हाम्रो एकीकरण सभा पनि हुँदैछ। अब आज यो संस्था एउटा मजबूत र बैलाकोटमा एउटा मजबूत अवस्थाको संस्था बन्दै छ र अब आउने भारी यो नयाँ कार्य समितिको पूर्ण सफलताको कामना सहित उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिजन सम्पूर्ण चेयर सदस्य ज्यूहरूलाई पूर्ण हार्दिक हार्दिक स्वागतम गर्दै म मेरा दुई शब्द यही पुन्याउँछु। हस्त धन्यवाद नमस्कार जय सहकार। प्राण आहुति दिनुहुने वीर शहीदहरू एवं हाम्रो यस संस्थामा आज तपाईँ परमलीन हुनुभएका चेयर सदस्य ज्यूहरूप्रति सम्झना गर्दै एक मिनट मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस सङ्गम बचत तथा ऋण सहकारी संस्थाका चेयर सदस्य एवं गैंडाकोट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व छत्रराज पौडेलज्यूलाई पानसमा बत्ती बाली यस कारण कार्यक्रमको उद्घाटन गरिदिनु बसवास गर्ने जनतालाई
एक वर्षसम्म पुग्ने गरी एक नेपाल पर्नु उसले सदस्य गर्दा हामी वास्तवमा यो नगरपालिका एउटा सगाई उत्पादनले बेसार मात्र हुन सक्यौँ। हामीले वार्ड नम्बर 18 14 को क्षेत्र अथवा तीनको क्षेत्र पानी भूगोल भएको नाताले त्यहाँ फलफुल जोडको रूपमा अगाडि बढाउन सक्यौँ भने अथवा सुन्तला केन्द्र कार्यक्रम खेतीको रूपमा विकास गर्न सक्यौँ भने वार्षिक रूपमा हाम्रो आमदानी स्रोत बढ्न सक्छ र त्यहाँको जीवनयापन सुरु हुन सक्छ भन्ने उद्देश्य छ। प्रधानमन्त्री फलफुल दूध कार्यक्रमले सुरुवात गर्यो। तथापि भन्ने बजार कृषि कार्यक्रम गरिरहँदा पनि हामी भनिरहेका छौँ कृषिमा त्यो जनशक्ति पाउन सकेनौँ। निजी क्षेत्रबाट केही साथीहरू काम गर्न थाल्नुभयो मलाई लाग्छ अहिले निजी क्षेत्रबाट दुई तिनजना साथीहरू काम गर्न थालिरहनु 18 नम्बर क्षेत्रमा उहाँले गरेको कामको सन्दर्भमा भन्यो भने मैले अस्ति मात्र हेर्दा आएको थिएँ। अबको तिन वर्षमा निजी क्षेत्रबाट दुई तिनजना व्यक्तिले गरेको कामको सन्दर्भमा यो भेडाकोट नगरपालिका कागजी मात्र हुन सकिने काम अगाडि बढाउनु पर्छ भने हामी यत्र राष्ट्रिय सदस्यहरू होला करिब करिब अब दुईवटा सरकारको बिच मेकर होला कम्तीमा पनि 3000 माथिहरू त्यो सदस्य सक्छ। अब सबैको बिचमा प्रतिता व्यक्त गरेर आज 3 बजेको जुन चालक सभा छ म आफू सदस्य भएको नाताले कमसेकम त्यो घोषणा सभामा दुईवटा सरकारको बिचमा घटना भइरहँदा यो अत्यन्त खुसी र गर्वको खेडो भन्ने उद्देश्यका कारण अगको सन्दर्भको घोषणा सभामा कमसेकम हाम्रा राष्ट्रिय सदस्यहरू सके त यो दुईवटा सरकारी एकजना भइसके पश्चात एउटा उत्पादनतर्फ लाग्नु एउटा सामान उत्पादन किन्न होस् अथवा खुर्सानी उत्पादन किन्न होस् अथवा टमाटर उत्पादन किन्न होस् अथवा तरकारी तरकारी उत्पादन किन्न होस् त्यसले उत्पादनको तर्फमा हामी आफ्नो तर्फ अगाडि बढाउँछौँ भन्ने उद्देश्य अगाडि बढ्यो भने मलाई त मुलुकले अगाडि चाहेको छु के नेपाली समृद्ध नेपाल र हाम्रो सानो अर्थमा पेसा व्यवसाय के होला कृषिभित्र गर्वले देखेका छौँ त्यो कृषिमा सुधार सक्छ। वास्तवमा के भने हामी काम गर्ने सन्दर्भमा हामी कामप्रति इमान्दार र प्रतिबद्धता नहुँदासम्म हामीले चाहेर पनि समृद्धिता गर्न सक्दैनौँ। आज सबै तहमा स्थानीय तहदेखि तिनै तहमा रहेर काम गर्ने हामी गर्न प्रतिबद्ध पनि प्रतिबद्धताका साथ काममा जान जरुरी छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु अबको 6 महिनाभित्र भैरवकोट नगरपालिकाको कुनै क्षेत्र पनि विद्युतीकरण नभएको र भोल्टेज नभएको क्षेत्र पनि हुने छैन। हामी त्यसरी काम गरेका छौँ। अब तपाईँहरू कामप्रति इमान्दार छ लाग्नु जरुरी छ। अहिले हामी भनिरहेका छौँ सिँचाइको तहमा भूमिगत सिँचाइको लागि कोही कृषक भन्ने कामहरू उत्पादन तयार गराउन आउनुभएको छ भने हामी भूमिगत सिँचाइको लागि पानी उत्पादन गरेका छौँ। तर हाम्रो टार्गेट भनेको अबको 1 वर्षभित्र भैरवकोट नगरपालिकामा बसोबास गर्ने सम्पूर्ण जनता कृषि व्यवसायप्रति आत्मनिर्भर हुनुपर्छ र भैरवकोट नगरपालिका कृषि व्यवसायमा आत्मनिर्भर भन्ने गरी हाम्रो कार्यक्रम अगाडि बढ्नुपर्छ। यदि त्यसतर्फ कार्यक्रम अगाडि बढ्न सकेनौँ भने हामी उत्पादनतर्फका क्रियाकलाप अगाडि बढाउन सकेनौँ भने हामी आफूले गरेको पत्ता साथ हामी यो काममा अयोग्य छौँ भन्ने प्रमाण दिन सक्छ। त्यो सबै कुरा अबको सन्दर्भमा स्थानीय तहदेखि सङ्घीय सरकारमा रहेका सांसदहरूसम्म तथा मन्त्रीहरूसम्मको मूल्याङ्कनको पाठ भनेर कामको आधार गर्ने मूल्याङ्कन हो। यदि कामको तहमा कुनै वडा सेट भएर काम गर्नु भएको छैन भने म त आफै नगरपालिका भएर मैले आफूले पत्रका साथ काम गर्न सकिनँ भने मैले पुनः फेरि मतमा मेरो फेरि नैतिक धारा गर्न सक्दैन। अब मतलब भन्ने भने यो मुलुक बनाउने सन्दर्भमा अहिले कतिपय साथीहरू मैले सुन्ने गरेको थिएँ यो पनि भएन ऊ पनि भएन यो पनि भएन ऊ पनि भएन होइन भएको मलाई भएको मनपर्छ नभएको नभएको मनपर्छ। अबको सन्दर्भमा मुलुक बनाउने सन्दर्भमा हाम्रा सैनिकहरू मरेर गए 16-17 हजार सैनिकहरू मरेर गए उनीहरू आगे मुलुक बनाउने होइन यो मुलुक बनाउने सन्दर्भमा सैनिक देखाएको बाटोबाट अगाडि पनि हाम्रो दायित्व अब यहाँ मुलुक यो मुलुक बनाउनुलाई कोही पनि आउँदैन त्यसको भएको हुँदा हामी जहाँ जहाँ स्थानीय तहमा रहेका प्रतिनिधि हामी त्यस कामप्रति प्रस्तुत हुनु पऱ्यो। त्यसै गरी सहकारीमा रहेका साथीहरू सहकारीको मनप्रति प्रस्तुत हुनु पऱ्यो। सहकारीको मनमा त एउटा हिजो पैसा बचत मात्र गर्ने होइन त्यो बचतको आधार उत्पादनतर्फ केन्द्र लाग्नु पऱ्यो। मैले सहकारी रहेको थुप्रै सहकारी राष्ट्रमा ठुलो सानो होइन त्यो सहकारी उत्पादन गर्न सकिसकेन एउटा सानै सहकारी केन्द्र हो त्यसले आत्मनिर्भरतातर्फ गर्ने पटका साथ काम गर्न सके त्यो सहकारी मत हो। मैले भन्न खोजिरहेको के भने आज कमसेकम तपाईँहरू घोषणा सभामा लागिरहनु भएको छ उत्पादनतर्फ केन्द्रित हुने गरी मलाई लाग्छ हाम्रा आमा दिदी बहिनीहरूले लगाउने पोते नै उत्पादन किन्नुहोस् एउटा पोतेको कारखानाको रूपमा अगाडि बढ्नु अथवा संयुक्त तरकारी खेती गर्दा मैले अगाडि भने या खुर्सानी किन्नुहोस् खुर्सानी खेत भूमि अगाडि बढाउने एक सरकारी एक उत्पादनतर्फ अगाडि बढ्ने गरी तपाईँहरू कार्यक्रम अगाडि बढौँ। आज वास्तव भन्ने हो भने दुईवटा सरकारको बिचमा चढाउने अत्यन्त खुसीको क्षेत्रमा अबको सन्दर्भमा हामी यो सरकारीमा माथि
माध्यमबाट एकीकरणको साथसाथै हामी उत्पादनतर्फ केन्द्रित हुनेछौँ भन्ने उद्देश्यका तपाईँहरूका कार्यक्रम र नेतृत्व अगाडि परम्परा अनुरोध गर्दै अहिलेकै समयमा भन्ने भने मैले प्रदेशले अहिले नीतिगत आधारमा केही निर्णयहरू पनि गरेको छ। हामी काङ्ग्रेस सन्दर्भमा जुन सभा समारोह गर्ने सन्दर्भ पनि करिब करिब सभा समारोह गर्दा मञ्चमा 50-60 व्यक्तिले एउटा तलब हल खाली रहेर कार्यक्रम गरेको पाइरहेका छौँ। अहिले त गर्ने पटक नीतिलाई निर्णय गरेको मञ्चमा प्रमुख अतिथि लगाएर चर्चा गरेर मात्र जित्छु। जुनसुकै विषय जस्तो ज्ञान होस् म तपाईँलाई भन्नुहुँदा वास्तवमा मलाई तपाईँले नगर प्रमुख नगर प्रमुख उद्योग पुऱ्याउनु हो। सहकारी विषयमा म ठिकै त छैन। सहकारी सङ्ग्राम बुझेको साथीले व्याख्या गर्नुभयो भने मलाई लाग्छ 15-20 भाषण गर्नु जस्तो मलाई लाग्छ। त्यसो भएको ढङ्गले प्रयोग गरेको नीति धारा निर्णय ब्याज जुनसुकै समारोहमा पनि लगाउने ब्याजको कार्यक्रमलाई क्यान्सल गरेको र फजुल तरिका दिइने मायाका चिजहरूलाई क्यान्सल गरिने गरेको छ र बोल्ने सन्दर्भमा पक्काको सन्दर्भमा जम्मा 3 4 पक्का नराख्ने गरी नीतिगत आधार निर्णय गरेको छ र काम गर्ने सन्दर्भ कामप्रति परिवर्तन हुने धेरै समय खर्च नगर्ने कुनै सभा समारोहमा गरिरहँदा पनि बढीमा 2 जस्तो समय नदिने यसरी काम गर्यो भने हामी कामप्रति लाग्न सक्छौँ भने तल मलाई त वास्तव भन्ने भने यी नीतिगत आधार गर्ने निर्णयका त होइन हाम्रो बानी विवाद विवाद गरेर जाने हो। तथापि अब कतिपय सन्दर्भ भन्ने भने अर्थारै परेको व्यक्ति आयो हामी कुनै विद्यालयमा यो कार्यक्रम भवनमा लाग्छ संस्थागत विद्यालयमा भएको कार्यक्रम कहिले थियो भने एउटा विद्यालयको पर विद्यालय नबस्ने भने त्यो विद्यालय हेन्डलिङ भगवान् पाउँदैन। तथापि एउटा कुनै विद्यालयको वार्षिक उत्सव भयो भने 5-7 करोडदेखि 10-12 करोड विद्यालयको पर त्यो कार्यक्रम जाने परिपाटी छ। यसले गर्दा प्राइमेरी पनि कमजोरी भएको छ। विद्यालयको कार्यक्रम भयो भने विद्यालय व्यवस्थापन समिति पदाधिकारी जाने सहकारीको कार्यक्रम भयो सहकारी विज्ञताका साथ गएर प्रतिज्ञा त्यसको जयको नाम छ विद्यालय कुरा पनि जानकारी गराउँदै आज जुन एकीकरण गर्न लाग्नु भएको छ यो अत्यन्त राम्रो र सफल कामको सुरुवात लागेको छ। यो अत्यन्त राम्रो सफल कामको सुरुवातमा आफू पनि समय हुन पाएकोमा धन्यवाद म लगायत सबै सहकारीलाई धन्यवाद दिँदै अबको सन्दर्भमा बेलुकी 3 बजे घोषणा सभा भइरहेको यो सहकारी एकीकरणको साथसाथै हामी एउटा उत्पादन केन्द्र हुनेछौँ भन्ने नीतिगत निर्णय गर्नुहुनेछ भन्ने आशा विश्वास छ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भाडा जाँदै यहाँबाट बिदा चाहन्छु। कार्यक्रम सफलताको कामना छु। धन्यवाद नमस्कार। फेडरेलको सचिवको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नीति तथा कार्यक्रम यसरीमा मैले साधारण सभामा पेश गर्न चाहन्छु। गत 25 साधारण सभादेखि यही मङ्सिर 7 गतेसम्म सञ्चालक समितिका 16 बैठकहरू सम्पन्न भएका छन्। बैठकहरूमा भएका विभिन्न निर्णयहरू म यस प्रकार प्रस्तुत गर्न गइरहेको छु। बैठकहरूमा सञ्चालक समितिबाट भएको उपस्थिति निम्नानुसार रहेको कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय चेयर सदस्य ज्यूहरू म अब केही बैठकका महत्त्वपूर्ण निर्णयहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। 2077 पौष 7 गते 25 साधारण सभाको समीक्षा गर्दै साधारण सभालाई भव्य र सभ्य तपाईँहरूले सम्पन्न गर्न सहयोग पुर्याउनु हुने प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण सेयर सदस्य आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिने निर्णय गरियो। 25 साधारण सभामा भएको खर्च अनुमोदन गर्ने निर्णय गरियो। रिक्त रहेको सञ्चालक समितिको सदस्य पदमा सेयर सदस्य नम्बर 1724 श्री गोपाल प्रसाद बराललाई मनोनयन गर्ने निर्णय गरियो। संस्थाको 100 वर्षको उपलक्ष्यमा विभिन्न सामाजिक उत्तरदायित्वका कार्य अन्तर्गत 2075 पौष 28 गतेका दिन संस्था परिसरमा दन्त शिविर सञ्चालन गर्ने निर्णय गरियो। 2075 पौष 23 गते संस्थाको 100 वर्ष मनाउँदै गर्दा गरिने विभिन्न कार्यक्रम अन्तर्गत पौष 28 गते सञ्चालन गरिने दन्त शिविरलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि तपसिल भवनको तयारी समिति निर्माण गर्ने निर्णय गरियो। शिक्षा उपसमितिलाई पुनर्गठन गरी तपसिलको भवन गराउने निर्णय गरियो। 2075 माघ 3 2075 10 महिना 19 गतेका दिन संस्थाका महिला चेयर सदस्यहरू लक्षित गरी चितवन भित्रेको साना किसान सहकारी संस्थाको अवलम्बन गराउँदै 12 बढी माइल तीर्थयात्रा गराई फर्किने 1 दिने अवलम्बन भ्रमण गराई फर्किने निर्णय गरियो। संस्थाका चेयर सदस्य श्री
श्री नारायण कुमार श्रेष्ठजी को निधन प्रति गहिरो दुःख प्रकट गर्दै शोक प्रस्ताव पारित गरियो। 2075 माघपछि संस्थामा बाल बचतकर्ता बन्दा निधि आएको प्रवेश शुल्क तथा फर्म शुल्क आजैका नीतिदेखि लागू हुने गरी नलिने निर्णय गरियो। संस्थाका अध्यक्ष केदारनाथ नेउपाले जो केही समयका लागि विदेश भ्रमण जानुहुने हुँदा उहाँ अनुपस्थित रहनुका लागि संस्थाका उपाध्यक्ष चन्द्र कुमार शर्मालाई कार्यभार अध्यक्षको जिम्मेवारी दिइने गरियो। 2075 माघ 11 गते संस्थाले हरेक वर्ष भित्तेपात्रो प्रकाशन गर्दै आएकोमा 2076 सालको भित्तेपात्रो प्रकाशन गर्न तपसिल ब्रह्मजीतको समिति बनाउने निर्णय गरियो। शेष सदस्यज्यूहरूको लाभांश खातामा रहेको रकमलाई 75.5% दरले ब्याज दिने निर्णय गरियो। 2075 चैत 19 गते संस्थाले आवधिक बचतमा दिँदै आएको ब्याज दर परिवर्तन गरी तपसिल ब्रह्मजीतको बनाउने निर्णय गरियो। 6 महिने आवधिक बचतमा 10%, 1 वर्ष आवधिक बचतमा 11%, 2 वर्ष आवधिक बचतमा 11.5% र 3 वर्ष आवधिक बचतमा 12% ब्याज दिने निर्णय गरियो। 2076 वैशाख 5 गते 2076 जेठ 16 गते हुने संस्थाको रजत जयन्ती कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न संस्थाका अध्यक्ष केदारनाथ नेउमानेज्यूको संयोजकत्वमा 51 सदस्यीय मञ्च समारोह समिति बनाउने निर्णय गरियो। संस्थाको रजत स्मारिका प्रकाशन गर्नका लागि तपसिल ब्रह्मजीतको समिति गठन गर्ने निर्णय गरियो। 2076 वैशाख 15 गते संस्थाको रजत वर्ष मनाउने क्रममा गरिने सम्पूर्ण कार्यक्रमहरू रजत महोत्सव समारोह समितिकै सक्रियतामा सञ्चालन गर्ने निर्णय गरियो। 2076 वैशाख 30 गते संस्थाले प्रकाशन गर्न लागेको रजत स्मारिका छपाईको लागि कोटेसन माग गरिएकोमा कोटेसन बनाएका क्वालिटी प्रेस स्मार्ट प्रिन्ट तथा प्याकेजिङ प्रणाली र श्रीकृष्ण सप्लाई भवनमा 9 मध्ये सबैभन्दा कम दर रेटवाला श्रीकृष्ण सप्लाईलाई स्मारिका छपाई गर्न दिने निर्णय गरियो। संस्थाको सेयर सदस्य श्री नन्दगरी शर्माजीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरियो। यसै गरी 2076 जेठ 6 गते संस्थाको रजत महोत्सवको उपलक्ष्यमा 2076 जेठ 11 गतेका दिन संस्थाको प्राङ्गणमा आयोजना गरिने रक्तदान कार्यक्रममा सह आयोजकको रूपमा सरस्वती बाल शिक्षा सदन मौलागालिका समाज केन्द्र र गैनाकोट बाइकिङ स्टार स्पोर्ट क्लबलाई सहभागी गराई सम्पन्न गर्ने निर्णय गरियो। संस्थाको रजत वर्षको उपलक्ष्यमा श्री नवगुरु आधारभूत निम्न माध्यमिक विद्यालय गैनाकोट 1 धारावालिका 111 विभिन्न परिवारका विद्यार्थीहरूलाई 2076 जेठ 9 गतेका दिन विभिन्न शैक्षिक सामग्री वितरण गर्ने निर्णय गरियो। 2076 असार 6 गते 2076 जेठ 16 गतेका दिन सम्पन्न गरिएको रजत जयन्ती कार्यक्रममा भव्य र सभ्य तवरले सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण मूल समारोह समिति लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिने निर्णय गरियो। संस्थाबाट लगानीमा रहेको ऋणलाई पाउनुपर्ने ब्याज भाका नागेको किस्तालाई असार वसन्तभित्र शून्य बनाउनको लागि तपसिल ब्रह्मजीतको औषधी समिति बनाउने निर्णय गरियो। 2076 श्रावण 32 गते संस्थाबाट लगानी गरिएको ऋणको सीमा रु 15 लाखबाट बढाई सिएस सदस्यहरूको हितु एवं व्यावसायिक क्षमता हेरी 25 लाखसम्म सीमा निर्धारण गर्ने निर्णय गरियो। यस संस्था र अन्य संस्थाहरूबीच संस्था एकीकरण सम्बन्धी विषयमा छलफल गर्नका लागि संस्थाका अध्यक्ष केदारनाथ नेउपाने र पूर्व उपाध्यक्ष नारायण पन्यालज्यूलाई अस्थायी दिने निर्णय गरियो। यो संस्थाको अन्य सहकारी संस्थामा रहेका सेयर एवं बचत खाताहरूलाई यथाशक्य छिटो बन्द गर्ने निर्णय गरियो। 2076 भदौ 28 गते यस संस्थामा कार्यरत कर्मचारीलाई हाइफाई आएको तलब सुविधामा 20% दरले तलब वृद्धि गर्नुका साथै करारमा रहेका कर्मचारीहरूलाई अस्थायी नियुक्ति दिने निर्णय गरियो। सेयर सदस्य संस्थाका सेयर सदस्य
कुमारी देवी भण्डारीज्यूको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरियो। यस साकोस्र अभियान साकोस बीच संस्था एकीकरण सम्बन्धमा छलफल गर्न तपस्वी भण्डारीज्यूको कार्यदल बनाउने निर्णय गरियो। संयोजक केदारनाथ नेउपाने, सदस्य श्री केशव प्रसाद ढकाल, सदस्य श्री नारायण देव पौडेल। संस्था एकीकरण सम्बन्धमा दुवै संस्था एकीकरण कार्यदलमा विचार विमर्श गरी सहमति गरिएका सम्पूर्ण विषयहरूमा अनुमोदन गर्ने निर्णय गरियो। संस्थाको सञ्चालक समिति, लेखन तथा सुपरिवेक्षण समिति, सल्लाहकार ज्यूहरू लगायत अन्य उपसमिति सम्मिलित चार दिने सहकारी अवलोकन भ्रमण गर्ने निर्णय गरियो। 2076 कार्तिक 22 गते सेयर सदस्य ज्यूहरूको सेयर रकमले पाउने सेयर लाभांश 18% दरले तथा सदस्यहरूले वर्षभरि गरेको बचत एवं धेरै कारोबारको आधारमा संरक्षित पुँजी फिर्ता कोषको रकम वितरण गर्ने निर्णय गरियो। संस्थाका सेयर सदस्य मनोज पौडेल, सरस्वती पराजुली देउपाने तथा सल्लाहकार गोमा लम्साल सिंहदेवज्यूका ससुरा बुढा झहरीलाल सिंहदेवज्यूको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरियो। 2076 मङ्सिर 7 संस्थाको 36 वार्षिक सालाना सभा एवं 9 अधिवेशन मिति 2076 पौष 5 गते गर्ने निर्णय गरियो। साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि तपस्वी बमोजिमको विभिन्न तयारी समितिहरू बनाउने निर्णय गरियो। आदरणीय सेयर सदस्यज्यूहरू, अब म गत साधारण सभादेखि हालसम्म यस संस्थाले गरेको प्रगति प्रतिवेदन संक्षिप्त रूपमा पेश गर्न चाहन्छु। सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति लगायतका अन्य उपसमितिका पदाधिकारीहरूलाई कार्य सम्पादन मूल्याङ्कन गरिएको, सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिहरू तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्न विभिन्न तालिम सञ्चालन गरिएको, संस्थाको कार्यक्रम एवं छविलाई प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय तथा सम्बन्ध विस्तार गरिएको, संस्थामा सञ्चालन संस्था सञ्चालन गर्न समय सापेक्ष नीति नियम नियमावली तथा कार्यविधि तयार पारिएको, समय सापेक्ष स्थानीय एवं राष्ट्रिय वित्त विश्लेषण गरी ब्याज दर समायोजन गरिएको, सेयर सदस्य ज्यूहरूबाट विभिन्न प्रकारका बचत सङ्कलन गरी सेयर सदस्य ज्यूहरूलाई आवश्यकता अनुसार भेट प्रदान गरिएको, संस्थाका 363 महिला सेयर सदस्य ज्यूहरूलाई रक्षित गरी अवलम्बन भ्रमण गराइएको, ज्येष्ठ नागरिक सम्मान, दन्त शिविर सञ्चालन, रक्तदान जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको, नवदुर्गा आधारभूत विद्यालय गैनाको 111 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको, विभिन्न कार्यक्रम गरी संस्थाको रजत जयन्ती कार्यक्रम भव्य रूपले सम्पन्न गरिएको, सुत्केरी भेटघाट तथा पारिवारिक राहत कोष कार्यक्रमलाई नियमित गरिएको, सेयर सदस्यज्यूहरूको सुख दुःखमा सहभागी हुने गरेको, सङ्गम साकोस र अधिरत साकोस बीच संस्था एकीकरण गर्न सम्पूर्ण कार्यविधि तयार पारिएको, विभिन्न रेमिट सेवाहरू थप गरिएको, सेयर सदस्यज्यूहरूको विद्युत, खानेपानी, टेलिफोन, इन्टरनेट, मोबाइल रिचार्ज तथा बिल भुक्तानी गर्ने व्यवस्था गरिएको, यस आर्थिक वर्षमा संस्थाले लगानी गरेको ऋणको पाउनुपर्ने ब्याज असाध्यसम्म शून्य बनाइएको। आदरणीय सेयर सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2076-77 लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू पेश गर्ने अनुमति चाहन्छु। पारिवारिक राहत कोष तथा सुत्केरी भेटघाट कार्यक्रमलाई निरन्तरता दिइनेछ, रेमिट सेवालाई सदस्यज्यूहरूको आवश्यकता अनुसार थप गर्दै गरिनेछ, संस्थाका सञ्चालक समिति सदस्यहरू तथा कर्मचारीहरूलाई आवश्यकता अनुसार विभिन्न तालिम एवं अवलोकन भ्रमण गराइनेछ, सेयर सदस्य वा निजका छोराछोरी पति पत्नीहरूले विद्या बारिदी गरेमा निजलाई सम्मान गरिनेछ, संस्थामा 1 सेयर सदस्यले 10 सेयर सदस्य प्रवेश गराउन सिफारिस गर्ने सेयर सदस्यलाई सम्मान गर्दै लगिनेछ, एकै कार्यक्षेत्रभित्र रहेका उस्तै प्रकृतिका सहकारीहरूबीच संस्था एकीकरण गर्दै लगिनेछ, संस्थाको सेयर रकम
2 करोड़ रहेगे सर यस आर्थिक वर्षमा कम्तीमा 27 सिया सदस्य रहेगे सर सिया सदस्य जीवहरुको ऋण माग तथा संस्थामा तरलतालाई मध्यनजर गर्दै आवश्यकता अनुसार विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग ऋण लिने छ आन्तरिक एवं बाह्य संस्थाहरूद्वारा आयोजना गरिने तालिम गोष्ठी तथा सेमिनार जस्ता कार्यक्रमहरूमा सहभागिता जनाइनेछ कर्मचारीहरूको कार्यक्षमताको नियमित मूल्याङ्कन गर्दै पुरस्कृत गरिनेछ संस्थाको आर्थिक पक्षलाई चुस्त दुरुस्त राख्न लेखा परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइनेछ संस्थामा आबद्ध बाल बचतकर्ताहरूमा भेला गराई व्यक्तित्व विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिन्छ संस्थामा आबद्ध महिला सिया सदस्य ज्यूहरूको सशक्तिकरणको लागि आयमूलक साथै अन्य कार्यक्रमहरू सञ्चालन गरिन्छ संस्थाले ऋण प्रदान गर्ने क्रममा ऋण उपसमितिको प्रभावकारितालाई बढाउन विभिन्न तालिमको व्यवस्था गरिन्छ संस्थाबाट ऋण लिन नमुना उद्यमी एवं व्यवसायी सिया सदस्यहरूको पहिचान गरी पुरस्कृत गर्दै लगिनेछ यस संस्थामा मात्र सदस्य रहने सिया सदस्यज्यूहरूको पहिचान गरी पुरस्कृत गर्दै लगिनेछ आदरणीय सिया सदस्यज्यूहरू 2073 आश्विन 15 गतेका दिन यस कार्य समिति चयन भइसकेपछि हुँदाको अवस्थामा संस्थाको अवस्था र यस संस्थाको यस कार्य समितिको 3 वर्ष अवधिमा हालसम्म आएको हुँदा यस संस्थाले गरेको ऐतिहासिक परिवर्तन छोटकरीमा जानकारी गराउन चाहन्छु सरकारी सफल चलन गरी लेखा प्रणालीलाई सुस्त र दुरुस्त बनाएको आइएमई पर्व सिटी एक्सप्रेस जस्ता रेलवे सेवाहरू सञ्चालन गरिएको 3 वर्ष रणनैतिक कार्ययोजना तयार पारिएको सेयर सदस्य 1094 वृद्धि गरी 2205 पुर्याइएको जो मङ्सिर मसान्तसम्मको रिपोर्ट हो सेयर रकम 76 लाखबाट वृद्धि गरी 1,78,00,000 वृद्धि गरी 1,76,00,000 पुर्याइएको बचत रकम 4,46,00,000 वृद्धि गरी 11,20,00,000 पुर्याइएको कर्जा सम्पत्ति 5,40,00,000 वृद्धि गरी 12,73,00,000 पुर्याइएको कारोबार 6,22,00,000 वृद्धि गरी 14,97,00,000 पुर्याइएको सेयर लाभांश अधिकतम 18% दिन सफल भएको संस्थाको भवन 1 तलाबाट 2 तला बनाइएको अविरत बचत तथा ऋण सहकारी संस्थासँग संस्था एकीकरण गर्नको लागि सम्पूर्ण तयारी पुरा गरिएको नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घको 23औँ स्थापना दिवसको अवसरमा असल कारोबार गर्ने संस्थाको रूपमा प्रशंसा पत्र प्रदान गरेको सहकारी समन्वय मञ्च कैलाकोटबाट उत्कृष्ट सहकारीको रूपमा प्रशंसा पत्र प्रदान गर्न पाउन सफल भएको यो कार्य समितिले 3 वर्षको अवधिमा गरेका महत्त्वपूर्ण क्रियाकलापहरू हुन् आदरणीय शेष सदस्यज्यूहरू गत 3 वर्षमा यस संस्थाको सञ्चालक समितिमा रहँदा औपचारिक तथा अनौपचारिक तवरले उपस्थिति तथा भेटको क्रममा यहाँहरूबाट प्राप्त भएका सल्लाह सुझाव र सहयोगकै कारणले हामीहरूलाई संस्थागत विकास एवं सेवा सदस्य ज्यूहरूलाई अधिकतम सेवा दिन सक्षम भएका हौँ आज आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सल्लाह सुझाव एवं सहयोगको अपेक्षा राख्दछौँ अन्तमा यस नम्बर सहकारी संस्था लिमिटेडलाई यस अवस्थामा ल्याइ पुर्याउन सहयोग गर्नुहुने पूर्व अध्यक्ष ज्यूहरू पूर्व सञ्चालक समिति एवं पदाधिकारी ज्यूहरू गैराकोट नगरपालिका नेप्सकुन राष्ट्रिय सहकारी सङ्घ राष्ट्रिय सहकारी सङ्घ सहकारी समन्वय मञ्च गैराकोट लगायत अन्य विभिन्न सङ्घ संस्था एवं आदरणीय शेष सदस्य ज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु साथै आगामी दिनहरूमा पनि यस्तै सहयोग र सहभागको अपेक्षा राख्दै सचिवको प्रतिवेदन यही अन्त भएको लक्ष्य प्राप्तिका लागि सब
सञ्चालनमा छन्। सदस्यहरूले तत्कालीन आवश्यकता पूर्ति गर्ने, उद्यमशीलता दूरविस्तरमा सुधार ल्याउने, आर्थिक समूहसँगै भविष्य निर्माण गर्ने कार्यक्रमहरू सफल पार्न सहकारी कर्मीहरूको सिकाइ बुझाइ गराइने धेरै काम गर्नेछ। सहकारीका मूल्य मान्यताहरू आफैमा उत्पन्न छन्। तिनीहरूलाई समग्रमा हामीले व्यवहारमा उतार्ने हो भने समृद्ध नेपाल र सुखी नेपाली भएको दिन धेरै टाढा हुने छैन। आउनुहोस्, आजको यो गरिमामा यस विशाल साधारण वार्षिक साधारण सभाबाट हामी सङ्कल्प गरौँ कि सङ्गम सन्तोषको माध्यमबाट सदस्यहरूको कार्यक्षेत्रभित्र सहकारी मान्छेले वातावरण बनाउनेछौँ, सदस्यहरूको जीवनमा सुधार र मुखमा मुस्कान ल्याउनेछौँ भनिन्छ। सन्तोष प्रगतिको शत्रु हो। अर्थात् संस्थामा स्थापना कालदेखि अहिलेसम्मको प्रगति धेरै उच्च प्रकारको छ। यो प्रगतिको लागि संस्थापक जीवहरू हालसम्म संस्थालाई सफल नेतृत्व गर्ने अध्यक्ष जीव एवं सल्लाहकार सञ्चालक जीवहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्य जीवहरू, अहरहत्र खटिने कर्मचारी जीवहरू एवं संस्थाका गतिविधिमा सहभागी हुने आदरणीय शेष सदस्य जीवहरूप्रति हार्दिक तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै वित्तीय सेवामा देखा पर्ने समस्याहरू प्रतिस्पर्धा अस्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्दै कडा अनुशासनलाई कायम राख्नुपर्नेछ। संस्थाको उत्तरोत्तर प्रगतिको लागि दूरदृष्टि र गतिशील नेतृत्व हुन आवश्यक छ। त्यसका लागि निरन्तर सिकाइ बुझाइ पनि उत्तिकै आवश्यकता पर्दछ। आउनुहोस्, अहिलेसम्मको प्रगतिको जगमा सुन्दर बलियो विश्वासिलो सङ्गम बजार तथा यो सरकारी संस्था बनाउँदै अगाडि बढौँ। अब संस्थाको आन्तरिक खर्चको वार्तालाप प्रस्तुत गर्न अनुमति चाहन्छु। मैले यस संस्थाको कोषाध्यक्षको हैसियत बमोजिम कार्य सम्पादन गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस संस्थाले आफ्नो कार्यक्षेत्रभित्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई संस्थामा आबद्ध गराए, खरिएर रहेको पुँजीलाई बचतको माध्यमबाट सङ्कलन गरी सही रकमलाई ऋणको रूपमा लगानी गरे। यसमा लगानी गरी सदस्यहरूको आर्थिक उन्नतिमा सेवा पुर्याउने, आय आर्जन गर्ने, आपसी सहयोग सहकार बढाउने, सहकारीको माध्यमबाट सामाजिक तथा आर्थिक रूपले परिवर्तन ल्याई समग्र सेयर सदस्यहरूको विकासमा सेवा पुर्याउने, सामूहिक हितको लागि कार्य गर्ने, एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मर्मलाई आत्मसात गरी अगाडि बढाउने यस संस्थाको मूल उद्देश्य रहिआएको थियो र अनुरोध गर्दै संक्षेपमा संस्थाको तुलनात्मक प्रगतिका सूचनाङ्क, आय व्यय सम्पत्ति र दायित्व विवरण छोटो विमान पर्स अनुकासमा विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथममा आर्थिक गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा गरेको मुख्य सूचनाङ्क संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। सेयर पुँजी 1,65,63,400 यस वर्ष, गत वर्ष 1,33,71,900 प्रतिशतमा 24। लगानी 11,64,75,280 र गत वर्ष 8,60,19,000 प्रतिशतमा 34। ब्याज असुली 8,71,78,872, गत वर्ष 6,49,08,144 प्रतिशतमा 34। ब्याज असुली 1,61,49,904 र गत वर्ष 1,20,80,427 प्रतिशतमा 34। निक्षेप सङ्कलन 19,93,32,153 गत वर्ष 10,08,56,390 प्रतिशतमा 98। निक्षेप फिर्ता 16,87,24,136 र गत वर्ष 8,94,64,201 प्रतिशतमा 79। निक्षेप बाँकी 9,39,60,000
88,638 र गत वर्ष 52,42,629 प्रतिशतमा 56 लगानीमा रहिरहेको हिसाब 11,46,95,902 र गत वर्ष 8,53,94,414 र प्रतिशतमा 34 सदस्य सङ्ख्या 22,205 गत वर्ष 1,696 प्रतिशतमा 30 पारिवारिक ग्राहकको 14,45,952 गत वर्ष 13,46,000 प्रतिशतमा 7 र कुल आमदानी 1,74,96,042 र गत वर्ष 1,30,22,632 प्रतिशतमा 34 नाफा 77,31,883 गत वर्ष 41,82,181 प्रतिशतमा 85 आर्थिक वर्ष 2075-76 वास्तविक र आर्थिक वर्ष 2077 प्रस्तावित आर्थिक आमदानी 75,000 प्रस्तुत गर्न आमदानी तथा ऋण लगानीबाट ब्याज असुली 1,56,66,648 र प्रस्तावित हामीले 2 करोड बैङ्कबाट आमदानी 3,35,585 प्रस्तावित हाम्रो 3,50,000 अन्य आमदानी लगानीबाट ब्याज आमदानी 1,47,403 र प्रस्तावितमा 1,50,000 ऋणित आमदानी 58,081 र प्रस्तावितमा 70,000 जम्मा आमदानी अन्य आमदानी 12,01,057 र प्रस्तावितमा 25,00,000 जम्मा आमदानी 1,74,96,042 र प्रस्तावितमा 2,30,70,000 खर्च ब्याज खर्च 66,82,425 प्रस्तावितमा 85,00,000 कर्मचारी खर्च 7,77,783 र प्रस्तावितमा 15,00,000 अन्य खर्च 2,00,000 प्रशासनिक खर्च 16,10,010 र प्रशासनिक खर्च 16,10,010 प्रस्तावितमा 25 अन्य खर्च 2,00,000 र प्रस्तावितमा 3,31,500 आयकर 4,00,000 आयकरमा 4,59,971 र प्रस्तावितमा 4,88,500 नाफामा 77,31,883 र प्रस्तावितमा 97,70,000 र जम्मा हाम्रो आमदानी खर्च पनि 74,972 र प्रस्तावितमा 2,30,70,000 यो आर्थिक वर्ष 2075-76 सम्पत्ति र पुँजी तथा दायित्वको विवरण आर्थिक वर्ष 2076-77 प्रस्तावित सम्पत्ति पुँजी दायित्वको विवरण पेश गर्न अनुरोध गर्छु।
तथा दायित्व अभिवादन प्रस्तुत गर्न चाहन्छु मैले शेयर पुँजी हाम्रो 1,65,61,400 पुरस्कारित हामीले गरेका छौँ 2 करोड जगेरा कोष 62,88,59 र हामीले पुरस्कारित गरेका छौँ 87,30,559 रुपियाँ र अन्य कोष 8,88,000 अन्य कोषमा 81,88,639 हाम्रो वास्तविक छ भने पुरस्कारित हामीले 1,01,00,000 गरेका छौँ भने करदाको तिन कोष हाम्रो 26,67,731 गरेका छौँ भने हाम्रो करदाको कोष 3,35,00,000 र पारिवारिक राहत कोष 14,45,942 छ भने अप्रस्तावित 20,00,000 र ऋण हिसाब हाम्रो 16,25,000 गरेका छौँ भने हाम्रो 53,54,816 हामीले पुरस्कारित गरेका छौँ। अन्य दायित्व 3,52,896 छ भने हामीले 3,00,000 रुपियाँ पुरस्कारित गरेका छौँ। निक्षेप हिसाब 9,39,60,468 भएकोमा 15 करोड र आयकर 4,06,941 भएकोमा 4,88,500 गरेका छौँ। जम्मा हाम्रो वास्तविक सम्पत्ति पुँजी दायित्व 13,13,98,786 छ भने पुरस्कारमा 20,04,73,877 गरेका छौँ। सम्पत्तितर्फ नगद वास्तविकमा नगद हिसाब 4,39,378 छ भने पुरस्कारमा 4,50,000 ब्याङ्क हिसाब 10,36,000 छ भने 8,71,000 छ भने 11,50,000 लगानी हिसाब 28,38,856 भएकोमा 30,00,000 लगानी हिसाब हाम्रो 11 करोड ऋण लगानी हिसाब त्यो ऋण लगानी हिसाबमा हिसाब हो 11,46,95,902 छ भने हामीले प्रस्तावितमा 17,82,44,000 गरेका छौँ। ब्याज वास्तविकमा 0 छ र प्रस्तावितमा 15,000 फेस्टी तथा सापटी धरोटी 10,01,243 छ भने हामीले 7,98,000 सम्पत्ति समान 7,53,320 र प्रस्तावितमा 8,56,320 जग्गा 24,00,000 प्रस्तावितमा 24,00,000 भवन 13,93,216 प्रस्तावितमा 13,23,555 जम्मा 13,13,98,786 हाम्रो वास्तविक छ भने हामीले प्रस्तावित 20,04,73,875 अब म वित्तीय संस्थाको मापन गर्ने बस विश्लेषण वित्तीय संस्थाको संस्थापकलाई मापन गर्न अन्तर्राष्ट्रिय बसको सिद्धान्त अप्नाइन्छ। उक्त सिद्धान्त अनुसार यस संस्थाको वर्तमान आर्थिक स्वस्थता निम्नानुसार स्वस्थ र मजबुत रहेको देखिन्छ। हाम्रो यहाँ बसको अभिवादमा सुक्त रूपमा हामीले यो प्रस्तुत गरेका छौँ। शेयर सदस्यहरूले सस्ता स्वस्थ र एकदम सफा छ, सबै कुरा मापदण्ड सन्तोषजनक छ भन्ने ढुक्क गराउन चाहन्छु र अन्तमा यहाँ यस अवस्थासम्म ल्याइपुर्याउन सरल पसिना सिन्चित गर्नुहुने पूर्व सञ्चालकहरू, सल्लाहकारहरू, पूर्व एवं कार्यरत कर्मचारीहरू, शेयर सदस्य लगायत संस्थाका सम्पूर्ण सुरक्षित
सक्नुभएको छ आदरणीय उपस्थित डाँडाकालीका साकोसका सल्लाहकार दलबहादुर थापाज्यूलाई स्टेसन म्यानेजर सुजन अधिकारीज्यूलाई मञ्च अतिथिज्यूहरू मञ्चमा आए सङ्गरण गरिदिनु होला। हजुरहरूले संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गराउनको दिनुभएको जिम्मेवारी पूर्ण रूपमा वहन गर्दै सहकारी ऐन नियमावली एवं संस्थाको विनियम सहकारी विभागद्वारा जारी भएको मापदण्डको बमोजिम सहकारी विभागद्वारा जारी भएका मापदण्ड बमोजिम सहकारी सञ्चालन भएको देखिन्छ। संस्थामा भएका केही कमी कमजोरीहरूको नियमित रूपमा सल्लाह सुझाव दिँदै आइरहेको कुरा यस गरिमा मै साधारण सभा समक्ष जानकारी गराउन चाहन्छौँ। साथै यस अवधिमा समग्र संस्थाको अध्ययन र विश्लेषणको आधारमा यस प्रकारको प्रतिवेदन तयार गरेको समेत अवगत गराउन चाहन्छौँ। 25औं वार्षिक साधारण सभा नियमपूर्वक सम्पन्न गरेको र उक्त सभाबाट पारित गरेका निर्णयहरू आजसम्म आइपुग्दा अधिकांश सम्पन्न भएका र केही सम्पन्न हुने चरणमा रहेका छन्। संस्थाको सम्पूर्ण आर्थिक कारोबार कम्प्युटर सफ्टवेयर प्रणालीद्वारा चुस्त र दुरुस्त रूपमा लेखाङ्कन गरिएको पाइयो। संस्थाको सञ्चालक समितिका पदाधिकारीहरू र अन्य उपसमितिका पदाधिकारीहरूले कुनै पनि भत्ता तथा परिसर मिलेको देखिँदैन। खर्चको भुक्तानी गर्दा अनिवार्य रूपमा बिल भरपाईहरू सम्बन्धित पदाधिकारीद्वारा स्वीकृत गराएर मात्र भुक्तानी गर्नुपर्ने देखिन्छ। संस्थाका बाल बचतकर्ताको लागि विभिन्न कार्यक्रम गर्नुपर्ने देखिन्छ। संस्थामा महिला सदस्यहरूको बहुल्यता रहेको हुँदा महिला लक्षी सिपमूलक कार्यक्रम गर्नुपर्ने देखिन्छ। संस्थाको रणनीति योजना वार्षिक कार्यक्रम आदिमा सञ्चालक समिति विभिन्न उपसमिति कर्मचारी तथा सरोकारवालासँग समन्वय गरी निर्णय एवं कार्यान्वयन गर्नुपर्ने देखिन्छ। 2073 साल आश्विन 15 गते हामीलाई यो संस्थाको लेखा तथा सुपरिवेक्षक संयोजक जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको र संस्थाको वित्तीय अवस्थाको साथसाथै अन्य गतिविधिलाई सूक्ष्म रूपमा निहाल्ने अवसर दिनुभएकोमा सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै हामीले आफ्नो ज्ञान र सिप बुद्धि विवेक र क्षमताले भएसम्म आफ्नो जिम्मेवारी वहन गरेको समय यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अन्त्यमा यस सङ्गम साहकोशलाई यस अवस्थासम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू उपसमितिका पदाधिकारीज्यूहरू एवं सम्बद्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय सङ्गम जय सहकारी। प्रस्तुत जनाइ सक्नुभएको छ। आदरणीय उपस्थित हुन दिनका रूपमा रहने गर्दछन् संस्था कुनै पनि सङ्घ संस्थाहरूले एवं आगामी वर्ष संस्थाले गर्ने आर्थिक सामाजिक एवं शासकीय सुझावहरूका साथ आगामी दिनहरूमा संस्थालाई कसरी अगाडि बढाउने भन्ने दिनको रूपमा लिइन्छ। आदरणीय शेयर सदस्य गुरुआमा दाजुभाइ तथा संस्था लिमिटेडको इतिहासमा र आजको 36औं साधारण सभा सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेड मात्रै नामले गरिने यो अन्तिम साधारण सभा हो। विगतका साधारण सभाहरूमा हाम्रो कार्य समिति भनिसकेपछि मैले संस्थाका विभिन्न कार्यक्रमहरू पेस गर्ने क्रममा भावी कार्यक्रमहरू पेस गर्ने क्रममा विभिन्न पूजाका रूपमा मैले प्रस्तुत गरेको थिएँ। त्यसमध्ये एउटा पूजा थियो पुस्त
जस्तै प्रकृतिका र कार्यक्षेत्रले सहकारी संस्थाहरूसँग संस्था एकीकरण गर्दै लगिनुहोस् भन्ने प्रस्ताव राखेको थिए। त्यस प्रस्तावलाई साधारण सभाको ढङ्ग सत्रमा उपस्थित हुनुभएका आदरणीय शेयर सदस्यज्यूहरूको सर्वसम्मतिले स्वीकृति दिनुभएको थियो। आदरणीय शेयर सदस्यज्यूहरूको त्यही स्वीकृतिलाई शिरधार्य गर्दै यस कार्य समितिले विभिन्न सहकारी संस्थाहरूसँग विभिन्न चरणमा बैठक बसी छलफलहरू गर्दै गयो। धेरै सहकारी संस्थाहरूसँग गरेका छलफलहरू फलदायी हुन सकेनन्। अन्तत दैलाकोट वार्ड नम्बर छमा सञ्चालन भएमा रहेको नेपालको पहिलो एकीकरण गर्ने अभियान सञ्चालन गरेको सहकारी संस्था अभिगत बचत तथा ऋण सहकारी संस्थासँग हाम्रो यस सङ्घ बचत तथा ऋण सहकारी संस्था बिच गरिएका छलफलहरू फलदायी हुन पुगे र आज हामीहरू यस सङ्घ बचत तथा ऋण सहकारी संस्था लिमिटेड र अभिगत बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई एकीकरण गरी सङ्घ बचत तथा सङ्घम अभिगत बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रूपमा नामाकरण गरी संस्था एकीकरण गरी अगाडि वर्ष हुने 27 औं साधारण सभाको कार्यक्रम गर्नेछौँ। त्यसै कारण आज हाम्रो साधारण सभाको यस उद्घाटन सत्रको कार्यक्रम सिद्धाएर फेरि बन्द सत्रको कार्यक्रम सिद्धाइसकेपछि हामीहरूको घोषणा सभा संस्था एकीकरण गर्ने घोषणा सभा गर्नुहुन्छ। अर्को अहिले बचत प्रणाली सहकारी संस्था लिमिटेडको पनि आजै साधारण सभा अर्को ठाउँमा भइरहेको छ। उहाँहरू त्यहाँबाट साधारण सभा सिद्धाएर यहाँ आउनुहुनेछ र त्यसपछि सङ्गम बचत प्रणाली सहकारी संस्था लिमिटेड र अहिले बचत प्रणाली सहकारी संस्था लिमिटेड एकीकरण घोषणा सभा हुनेछ र एकीकरण संस्था एकीकरण भइसकेपछि पुनः नेतृत्व चयनको कार्यक्रम पनि आजै रहेको हुँदा मैले धेरै कार्यक्रमहरू छुट्याउने अनुमति चाहन्छु। माफ पनि माग्न चाहन्छु किनभने अब शुभकामना मन्तव्य दिनुहुने सम्पूर्ण भक्तहरूले कृपया एकदम छोटो समय लिएर शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सचिवहरूको तर्फबाट मन्तव्य राखिदिनुको लागि यस संस्थाका शेयर सदस्य नारायण देव पण्डेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अन्य विशिष्ट अतिथिज्यूहरू, ग्रासरुट लेभलदेखि लिएर उपल्लो तहसम्मका सहकारी विविध खाले सहकारीका प्रतिनिधिज्यूहरू अनि आदरणीय यस सभामा उपस्थित सम्पूर्ण यस सङ्गम बचत तथा ऋण सहकारी संस्थाका सदस्य मित्रहरू, यहाँको अगाडि म शेयर सदस्यको तर्फबाट दुई चार शब्द व्यक्त गर्नु पाउँदा मलाई खुसी लागेको छ। आज जाडो छ, आजको तापक्रम अत्यन्त न्यून छ, त्यसरी सबै मान्छेहरू बाहिर हुनुहुन्छ, यहाँभित्र बस्न अप्ठ्यारो अप्ठ्यारो महसुस भएर बाहिर बसिराख्नु भएको छ। उहाँहरू सबैलाई मेरो तर्फबाट स्वागत पनि छ र उहाँहरू सबैलाई मेरो तर्फबाट सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र यो सङ्गम बचत तथा ऋण सहकारी संस्था 2051 सालदेखि स्थापना भएको र आजसम्म आइपुग्दा यसले के कुराहरू गर्यो यो समाजका लागि, कुन कुन कुराहरूमा यसले योगदान दिएको छ, ती कुराहरू मैले भनिराख्न पर्ने स्थिति छैन। र अहिले एउटा भर्खरै एउटा नयाँ खुसीको कुरा के छ भने सङ्गम बचत तथा ऋण सहकारी संस्थाले अभिरत बचत तथा ऋण सहकारी संस्था र यी दुईवटा सहकारी संस्थाहरू मिलेर सङ्गम अभिरत सहकारी संस्था लिमिटेड हुँदैछ। केही घन्टापछि त्यसको यहाँ घोषणा सभा सम्पन्न हुँदैछ। त्यसका लागि म शेयर सदस्यको तर्फबाट र सम्पूर्ण शेयर सदस्यको तर्फबाट म हार्दिक खुसी व्यक्त गर्न चाहन्छु। र सहकारीको थोरै अर्थ मैले यहाँहरूलाई अनुमति र सभापतिको अनुमतिबाट आजका सभाका सभापतिको अनुमति लिन चाहन्छु। सहकारी के हो भन्ने कुरा बुझ्नको लागि एकपटक हामी पाषाण युगतिर प्रवेश गर्नुपर्ने हुन्छ, पाषाण युग भनेको ढुङ्गाको युगतिर प्रवेश गर्नुपर्ने हुन्छ। त्यस बेलामा सुरक्षा हुँदैन थियो, मान्छेको सुरक्षा हुँदैन थियो, मान्छेहरू जङ्गलमा बस्थे,
जंगली कंदमूल खाएर उन्नीर पद पद में उन्नी खतरा महसूस हो खतरा भैर जिसके सुरक्षित किसी मारने जिसके सुरक्षित किसी हिर्काने यहां अवस्थिति यहाँ विद्यमान थी। उनीहरूले सोचे यो विद्यमान स्थितिलाई अब कसरी कम से कम न्यून गर्न सकिन्छ भन्ने कुराहरू त्यो पाषाण युगमा पनि सोचिएको थियो। र उनीहरू समूह समूह मिलाएर बस्न थाले, समूहमा शिकार गर्न थाले, समूहमा शिकार गरेपछि समूहमा बाँधेर खान थाले। यसरी यो सहकारी उनीहरूले गर्न त्यहाँबाट पाषाण युगबाट सुरु भएको सहकारी युग अहिले किन नयाँ सहकारी होइन, यो पाषाण युगदेखि नै सुरु भएको सहकारी हो। र त्यस्तै सहकारीको दुरन्त उदाहरण परमा लगाउने कसैको खेती गर्ने सबै कामले जति गर्ने उता खेती गर्ने अर्काको खेती भोलि बन्द गर्ने यो सहकारीको दुरन्त उदाहरण हो। सहकारी आर्थिक सहकारी प्रतत्वकारी सहकारी संस्थाले एउटा आर्थिक सहकारी गरेको छ, यहाँ आर्थिक सहकारी गर्छ। अनि किसान सहकारी संस्थाले किसानहरूका बिचमा सहकारी गर्दछ र अन्य सहकारी संस्थाहरूले तत्त्व विषयका विषयहरूमा सहकारी गर्दछ। र हामी चाहिँ एउटा हाम्रो स्पेसल मिसन मुख्य हाम्रो मिसन छ कि यो हामी आर्थिक चपेटाबाट मुक्त भएर समृद्ध बनाउनको लागि हामी यो आर्थिक क्रियाकलापमा जुटेका छौँ। र यो सहकारीको मर्म भनेको मासिक 200 रुपियाँ जम्मा हुन्छ, त्यो 200 नै यसको सहकारीको मर्म हो। यो सहकारीको चाहिँ त्यसलाई के भनौँ अब रिप भनौँ कि मेरुदण्ड भनौँ कि सहकारीको मेरुदण्ड मासिक 200 जस्तो त्यो उठाइन्छ, त्यो चाहिँ मेरुदण्ड हो। र अहिले हामीले अहिले त्यो किताब फेला पारेका छौँ, प्रगति प्रतिवेदन फेला पारेका छौँ र यसमा खर्च बताएर हेर्नुहोस् एकदम खर्च न्यून छ। यो हाम्रो यो सहकारीले सुरुका दिनदेखि न्यून खर्च गर्ने सकेसम्म त्यो भएको आयलाई सदस्यका बिचमा फैलाउने काम चाहिँ गरेको छ। कर्मचारीमा तहमा हेर्नुहोस् यो विभिन्न फङ्सनहरूमा हेर्नुहोस् सभा समारोहहरूको खर्च हेर्नुहोस् अनि कर्मचारी खर्च हेर्नुहोस् बोनस खर्च हेर्नुहोस् त्यो सबै खर्च तपाईँहरूले हेर्ने हो। तपाईँ हाम्रो हो यो सरकारी गर्ने कसैको सरकारी यो होइन, तपाईँ हाम्रो बराबर अधिकार छ। यसैले यो हेर्नुहोस् अहिले हामीले यो गैराकोटमा होइन कि लगभग यो नेपाल हाम्रो यो नमुनाको रूपमा रहेको सहकारी मैले यसमा दावी गर्न चाहन्छु किनभने यसले 28% मुनाफा वितरण गरेको छ। जुन सहकारी अहिले 28%भन्दा माथि मुनाफा वितरण गर्न रोक लगाएको छ, यसको अन्तिम रेन्ज माथिल्लो रेन्ज भनेको 18% हो। त्यही 18% यसले सहकारीका यो सिए सदस्यहरूलाई मुनाफा वितरण गर्न सक्षम भयो। र जसले जति बढी ऋण लिएको छ उसले ब्याज फेरिको छ हर्दना फेरेको छ त्यसको हिसाबमा चाहिँ कर्ज सुरक्षा कोष समेत यसले वितरण गरेको छ। र मैले मेरो उदाहरणको लागि मेरो 40,000 रुपियाँ मेरो सेयर छ, मैले 10,000 भन्दा बढी मैले प्रफिट पाएँ। मेरो 1,00,000 सेयर भएको भयो भने 20,000 भन्दा बढी प्रफिट पाउने गर्छु। त्यसैले यो एउटा सहकारी यो यस्तो खालको सहकारी हो जसले चाहिँ नाफाहरू मुनाफा आफ्ना सदस्यहरूलाई यो सरकारी ऐनमा लेखिएको अन्तिम रेन्जको यो मुनाफा चाहिँ प्रस्तुत गरेको छ। र अहिले एउटा अर्को नयाँ अध्याय मैले भनिहालेँ, अहिले भर्खरै अब केही समयपछि अभिरत बचत पत्रक र सङ्गम बचत पुखारी सहकारी संस्था एक हुँदैछन्, त्यसको घोषणा सभा यहीँबाट हुन्छ। र यसका लागि सेयर सदस्यको हैसियतले मलाई खुसी लागेको छ, पूर्व सचिवको हैसियतले भनौँ या उपाध्यक्ष पूर्व उपाध्यक्षको हैसियतले भनौँ सामान्य सिया सदस्यको हैसियतले म खुसी व्यक्त गर्न चाहन्छु जसले यो सहकारी यी दुईवटा सहकारीलाई एक आपसमा चाहिँ मिलाएर एकीकरण गर्ने जसले पहल गरे ती पहल गर्ने व्यक्तिहरूप्रति म सहकारी सदस्यको सहयोग सहकारीको चाहिँ सिया सदस्यको हैसियतबाट आभार व्यक्त गर्न चाहन्छु। र आजका अतिथिहरू लगायत प्रमुख अतिथिज्यू आजका अध्यक्ष महोदय सम्पूर्ण अतिथिज्यूहरू लगायत सेयर सदस्यहरूलाई उत्तरोत्तर प्रगतिको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जय सरकारी, धन्यवाद। तर्फबाट म फेरि पनि आसन ग्रहण गर्दैनको लागि म हार्दिक अनुरोध गर्छ। हामीहरूले विभिन्न विधानहरूमा
साउने उत्कृष्ट छात्र र छात्राले एकछि बचत कर्तालाई सम्मान गर्ने जोड्न चाहन्छु। आदरणीय सिय सदस्य ज्यूहरु यस सन्मान पत्रकार यस सहकारी संस्थाले निमित्तमा हालसम्म सबैभन्दा बढी सेयर खरिद गर्नुहुने यस संस्थाका सेयर सदस्य सहानन्द भानी छानेज्यूलाई उत्कृष्ट सेयर खरिदकर्ता सबैभन्दा बढी सेयर खरिदकर्ताको रूपमा सम्मान गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमका विशिष्ट अतिथि केशव सापकोटाज्यूद्वारा उहाँलाई सम्मान गरिदिनुहुन र यस कार्यक्रमका सभापति केदारनाथ न्यौपानेज्यूलाई अझै लगाइदिनुहुन म हार्दिक अनुरोध गर्दछु। कृपया सदानन्द भानी छानेज्यू अगाडि आइदिनु होला। संस्थामा उत्कृष्ट कार्य गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने लैजानेछौँ र भोलिका दिनहरूमा त्यो सम्मानका कार्यक्रमहरूले आफ्ना हाम्रा सेयर सदस्यहरूलाई संस्थाप्रति अझ जिम्मेदार रहन महिला सेयर सदस्यहरूको तर्फबाट र महिला सञ्जालको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साधारण सभामा उपस्थित भएका छौँ र यो साधारण सभा संस्थाले मनाउने गर्दाखेरि यसै गैराकोट नगरपालिकामा रहेको वडा नम्बर 6 रहेको अभिनत बचत तथा ऋण सहकारी संस्थासँग एकता घोषणा कार्यक्रम पनि भएको हुनाले यो कार्यक्रमको पूर्ण सफलताको लागि मैले शुभकामना व्यक्त पनि गर्न चाहन्छु। विशेषत सहकारी संस्थाको बारेमा भन्नुपर्दा यो संस्थाले आज यो साधारण सभा मनाउँदै गर्दाखेरि हामी धेरै सदस्यहरूको उपस्थित हुनु पर्थ्यो, उपस्थित एकदमै कम छ र भएको पनि हामी धेरैजना गइसकेका छौँ। संस्थाले वार्षिक अवधिभरि के कस्ता क्रियाकलापहरू गरेको छ, संस्थाका गतिविधिहरू के कस्ता रहेका छन् त्यो जानकारी लिने भनेको आजै हो र संस्थाका गतिविधिहरूमा हामी सेयर सदस्यहरू सक्रिय पनि रहनुपर्छ। संस्थाका गतिविधिहरू के कस्ता भइरहेका छन् भनेर हामीले पैसा मात्रै ल्याएर संस्थामा दिने अनि अघि पछि मतलब नगर्ने भने हामीले गरेको पैसा संस्थाले के कसरी परिचालन गरिरहेको छ, हामीलाई कसरी मुनाफा दिइरहेको छ, कसरी बोनस दिइरहेको छ भन्ने कुराको बारेमा पनि हामीले जानकारी राख्न आवश्यक हुन्छ र सहकारीको बारेमा कुरा गर्नुपर्दाखेरि सरकारको एउटा अर्थनीतिको रूपमा सहकारी रहेको छ। हामीले स्थानीय तहमा भएका सहकारी जुन हामी आफै सञ्चालक हुन्छौँ, हामी आफै सञ्चालन गर्छौँ, हामी आफै त्यसको स्वामित्व लिन्छौँ र परिआएको खण्डमा पनि हामीलाई आवश्यक पर्ने पुँजी त्यही सहकारीबाट लिएर हाम्रा उद्योग धन्दा त्यस्तै खालका कल कारखानाहरू हामीलाई के गर्न आवश्यक परेको छ हामी त्यही सहकारीबाट हाम्रा आवश्यकताहरू पुरा गर्छौँ। हामी बाहिर ब्याङ्कमा गयो भने हामीलाई धेरै झन्झटिलो प्रोसेस हुन्छ, हामीले सजिलैसँग ऋण प्राप्त गर्न सक्दैनौँ। त्यसको सट्टा हामीले आफै हाम्रा सहकारीको माध्यमबाट हामीले उद्योग धन्दा कल कारखानाहरू चलाएर हाम्रा गतिविधिहरू हामी आर्थिक रूपमा सक्षम हुन सक्छौँ र खास गरेर भन्नुपर्दा यो सहकारीमा महिला सेयर सदस्यहरू धेरै हुनुहुन्छ। संख्यात्मक रूपमा भनियो भने महिला सेयर सदस्यहरू धेरै हुनुहुन्छ तर नेतृत्व लिने क्रममा चाहिँ हामी दिदीबहिनीहरूले पनि सेयर सदस्य संख्याको आधारमा हामीलाई त्यो कार्य समितिमा हामीले स्थान पाउनुपर्छ भनेर यहाँ आज आफ्नो आभार पनि यहाँ राख्नुपर्ने हुन्छ। धेरै महिला सदस्यहरू हुनुहुन्छ तर हामी प्रतिशतको आधारमा कुन कुन पोस्टमा महिलाहरू राख्दाखेरि ठिक हुन्छ त भनेर हामीलाई कुन पोस्टमा
सम्पूर्ण महिला सेवा सदस्य थियो तर्फबाट र महिला सङ्घको तर्फले हाम्रा दिदीबहिनीहरूलाई जागरूक हुन आएको 2075 सालमा यस परीक्षामा उत्कृष्ट ममता भण्डारी हुनुहुन्छ, कृपया उहाँलाई म अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु र उहाँका माता पिताहरू पनि आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी छात्रतर्फ पवन भट्ट हुनुहुन्छ, कृपया उहाँ पनि अगाडि आइदिनु होला र उहाँका माता पिताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। परीक्षामा उत्कृष्ट छात्र ममता भण्डारीज्यूलाई म मञ्चमा आउन आग्रह गर्दछु। यसै गरी पवन छात्रतर्फ पवन भट्टज्यूलाई सम्मान गराउनको लागि मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू उपस्थित हुनुहुन्न भने उहाँका अभिभावक थियोहरूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा सम्मान पत्र प्रदान गर्नेछ र केही नगदद्वारा सम्मान गर्न लागिरहेको छ, म यस प्रमाण पत्र पढेर सुनाउन चाहन्छु, सम्मान पत्र पढेर सुनाउन चाहन्छु। सङ्घ मदन प्रावीण सहकारी संस्था लिमिटेड गैंडाकोट एक प्रतिभा चोक नवलपुर स्थापना 2051 सम्मान पत्र सङ्गम बचत प्रावीण सहकारी संस्था लिमिटेडको 26 गैनामय साधारण सभाको शुभ अवसरमा 2075 सालको एसईई परीक्षामा 3.3 अङ्क प्राप्त गर्नुहुने तपाईँ छात्र श्री पवन भट्टज्यूलाई नगद पुरस्कार साथमा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर परिणतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसै गरी छात्रतर्फ उत्कृष्ट छात्र ममता भण्डारीज्यू उपस्थित हुनुहुन्छ भने कृपया सम्मानको लागि मञ्चहरू म पुनः मन्तव्यकरणलाई जोड्न चाहन्छु। पूर्व अध्यक्षहरूको तर्फबाट आफ्ना बधाईहरू राखिनु हुनको लागि यस सङ्गम बचत प्रावीण सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष देवेन्द्र शर्मा लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद देवेन्द्र शर्मा लामिछानेज्यू, लिएर उद्यमशील बन्नुहुने आदरणीय शिर सदस्यज्यूहरू जसले यस संस्थाबाट ऋण लिएर उद्यमशील भन्दै समय समयमा संस्थाले तोकेको नियम अनुसार समयमा ब्याज सामान को किस्ता रकम बुझाउँदै उत्कृष्ट ऋणी बन्नुहुने आदरणीय शेष सदस्यज्यूहरूलाई हामीहरूले सम्मान गर्न गइरहेका छौँ। कृपया म यहाँ नाम पढेर सुनाउँछु, उहाँहरू अगाडि आइदिनु होला। संस्थाबाट ऋण लिएर अनुशासित रूपमा ऋण चुक्ता गर्नुहुने शेयर सदस्य नम्बर 430 श्री हिमा कुमारी अधिकारी अर्यालज्यूलाई म मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका सभापति एवं आजको यस कार्यक्रमका विशिष्ट अतिथि केशव प्रसाद सापकोटाज्यू र आजको यस कार्यक्रमका सभापति केदारनाथ नेवानीज्यूलाई संयुक्त रूपमा उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट ऋणी 400 सदस्यता नम्बर 475 बेनिसारा राणाज्यू
बोली सरा राणा जो आदरणीय उपस्थित संपूर्ण सेवक सदस्य बुवामा दाजुभाइ तथा दिदीबहिनीहरु म पुनः शुभकामना तपाईँको क्रमलाई नै जोड्न चाहन्छु। अहिले म अत्यन्तै खुसी छु, म एउटा एकीकरण कार्यदलको मध्य संस्थाको संयोजकको नाताले पनि आजको यो एकीकरण जुन सफल भएको छ यस मानेमा दुवै संस्थाका पदाधिकारीहरू र दुई संस्थाबाट नेतृत्व गरेर आउनुभएका नेतृत्वमा दाबीहरू, मुख्य कुरा त यो एकीकरण असफल हुने नेतृत्वको दाबीले पनि हो, यसमा सबै दुईटै संस्थाका साथीहरूले जुन एउटा त्याग देखाउनु भयो त्यो त्यागको पनि मैले प्रशंसा गर्नै पर्छ र यो संस्था एकीकरणबाट अझै मजबुत हुँदै जाओस् र अलि हामी सबै चाहिँ एउटा संस्थासँग एकीकरण गरेर मात्रै यो एकीकरणको अभ्यास एकीकरणको थालनी पुरा हुँदैन, यसलाई निरन्तर रूपमा आवश्यक मात्रामा र मिल्दोजुल्दा संस्थाहरूसँग अझ धेरै संस्थाहरूसँग पनि एकीकरणै लैजाने दिशातिर यो संस्था जानेछ भन्ने कुरा पनि म विश्वस्त हुन चाहन्छु र यिनै कुराहरू भन्दै यो एकीकरण यो अहिलेको वर्तमान अवस्थामा जुन संस्थाले मुनाफा दिन सफल भएको 18% गैराको स्वाइमान सागको सुविधामा 16% मुनाफा दिन हामी सफल भएका थियौँ, ठिक नै धेरै देखि भनेको त समूहले 2% बढाएको थिएछ, यसमा नै पनि समाज संस्थाको एउटा सबल पक्ष हो। त्यस्तै संरक्षित पुलिसकोषबाट पनि केही रकम आफ्ना शेष सदस्यहरूलाई कारोबारको आधारमा वितरण गर्ने जुन प्रक्रियाको थालनी यो संस्थाले गरेको रहेछ त्यो पनि एउटा संस्थाको महत्त्वपूर्ण विशेषता हो। यस मानेमा पनि यो संस्थालाई म धेरै धेरै मेरो गैराको स्वाभिमान मतपुखारी सहकारी संस्थाको तर्फबाट धन्यवाद दिँदै यो एकीकरण कार्यक्रमले पूर्ण सफलता पाओस् र यो एकीकरणको थालनी यसको अभ्यासले सधैँ निरन्तर पाउनुहुन्छ भन्ने कुरा विश्वस्त हुँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी। सम्पूर्ण सहकारी संस्थाहरूको प्रतिनिधित्व गर्दै कामना गरेर जानुभएको छ। आदरणीय उत्कृष्ट बाल बचतकर्ता भाइ बहिनीहरूलाई मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू उपस्थित हुनुहुन्न भने उहाँका अभिभावकहरू आएर सम्मान ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सरदा सापकोटा बाल बचतकर्ता 55 सरदा सापकोटा 182 सुदर्शन कणेल 146 शिक्षा सापकोटा 278 का एवा सापकोटा 371 का राजन घिमिरे 456 का एलिसा पांडे 521 का कृतेश रेखीजीलाई मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो मैले बाल बचतकर्ताको बालको बचतकर्ता नम्बर सहित उल्लेख गरेको छु, कृपया मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू उपस्थित हुनुहुन्न भने उहाँका अभिभावक आई उहाँको सम्मान दिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। लक्ष्मी नारायण मन्दिर श्रीनगरका अध्यक्ष शोभानाथ भवेन्चुलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया बाल बचतकर्ता भाइ बहिनीहरूलाई म मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू उपस्थित हुनुहुन्न भने उहाँका अभिभावकहरूलाई मञ्चमा आई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एवा सापकोटा राजन घिमिरे एलिजा पाण्डे मैले नाम उच्चारण गर्न गइरहेको छु।
सदस्यता नम्बर 418 का दिलकुमारी देवकोटा छु, सदस्यता नम्बर 234 का दिलिता भट्टराई छु, 500 सदस्यता नम्बर 599 नम्बर का देवीलाल श्रेष्ठ छु, सदस्यता नम्बर 174 का देवरूपा पौडेल छु, सदस्यता नम्बर 275 का रुमा थापा मगर छु, सदस्यता नम्बर 639 का अनिता शर्मा रखाल छु। कृपया उहाँहरूलाई मञ्चमै आफ्नो सम्मान दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू उपस्थित हुनुहुन्न भने उहाँका अभिभावकहरू आइदिनु होला। तथा त्योहरूलाई मैले नाम उच्चारण गरिरहेको छु, कृपया मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिलकुमारी देवकोटा, दिलिता भट्टराई, देवीलाल श्रेष्ठ, रूपा थापा मगर र त्यहाँमा हामीहरू सम्मान गरिरहेका छौँ। र मैले अघि नै विभिन्न विधाका नाम उच्चारण गरेर बोलाइसकेको छु, तर उहाँहरू यहाँ उपस्थित हुनुहुन्थेन। कृपया अहिले उपस्थित हुनुहुन्छ भने म पुनः नाम उच्चारण। ज्येष्ठ नागरिक यमुना नौपतिदेवलाई म हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्र पढेर सुनाउन गइरहेको छु। सङ्घ पदाधिकारी सहकारी संस्था लिमिटेड केदारनाथ न्यावाली। कृपया माननीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, समाजसेवी व्यक्तित्व सदानन्दज्यू, केशव सापकोटाज्यू र कुना खत्तर लगायत यस संस्थाका पूर्व अध्यक्षज्यूहरू र अन्य सम्पूर्ण अतिथिज्यूहरू, सर्वप्रथम त यस कार्यक्रममा मलाई अतिथिका रूपमा आमन्त्रण गरी दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकवर्गलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई साह्रै नै खुसी यो बारेमा लाग्यो, यो गैराकोट भित्रको वडा नम्बर 1 र 2 विशेष गरी र 5 र 4 साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कलेक्सन भएको सानो पोथीबाट सुरुवात भएको यो संस्था आज 2000 भन्दा बढी सिया सदस्यको नेतृत्व गर्ने एउटा संस्थाको रूपमा स्थापित भएछ। यसका लागि सम्पूर्ण आदरणीय सदस्यज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई यो संस्थासँग मेरो भावनात्मक सम्बन्ध छ, हुन त अवसर मलाई दिन्थेन कि यो संस्थाको सेयर सदस्य बन्ने, म थोरै यहाँहरूसँग केही कुरा राख्न चाहन्छु। यो संस्थाको संस्थापक अध्यक्षका रूपमा देवेन्द्र लामिछाने रहनुभयो र त्यसपछि केशव प्रसाद ढकालजी र स्वर्गीय टिकाराम लामिछानेजीलाई म सम्झन चाहन्छु। उहाँ रहँदादेखि नै यो संस्थासँग मेरो सम्बन्ध जोडिएको थियो र कोही मार्फत म आफू सदस्य थिइनँ, तर मेरो परिवारको मेरो भाउजू भागीरथी भट्टराई सदस्य हुनुहुन्थ्यो, उहाँ मार्फत मैले यो संस्थामा सबैभन्दा पहिला सहकारीबाट ऋण खाएको मेरो यो संस्था हो। त्यस कारणले यो संस्थासँग मेरो भावनात्मक सम्बन्ध छ। र नारायण प्रतिनि सरबाट जानुभयो, नारायण प्रतिनि सरले मलाई यो संस्थासँग जोड्ने प्रयत्न गरिरहनु भएको छ हिजोदेखि, र म छिट्टै नै यो संस्थाको सदस्य बन्न खोजिरहेको छु। यसको अवसर मलाई मिलाइदिनका लागि अनुरोध गर्दछु। र आज अभिनव संस्थासँग यो संस्था जोडिँदैछ, म यो संस्थामा प्रवेश गर्नु कुनै नेतृत्वका हिसाबबाट होइन, म नेपाल सरकारको एउटा जागिरी भएका कारणले गर्दा म यो संस्थाको एउटा सहयोगी सदस्यका रूपमा मात्र म प्रवेश गर्न खोजिरहेको छु। यसको कुराको जानकारी पनि आफूले गराउन चाहन्छु। र यो संस्थालाई विगतदेखि वर्तमानसम्म यो उचाइमा यहाँ पुर्याउनको निमित्त जो जोले प्रयत्न गर्नुभयो ती सम्पूर्ण सेवा र टेवा पुर्याउने हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म नमन गर्न चाहन्छु। र मैले जान्दा म सानो हुँदा मैले जान्दा केशव सापकोटा दाईलाई यो सहकारीको नेतृत्व गरेर हिँडिरहेको देख्थेँ, आज जिल्ला अध्यक्ष हुनुभएछ र मलाई खुसी पनि लाग्यो। र हामी
सोडानन्दजी सँग पनि मेरो त पारिवारिक र भावनात्मक सम्बन्ध छ। राधामदन मेरो विद्यालयको एउटा कर्मठ र अनुशासित शिक्षकका रूपमा निवृत्त जीवनमा हुनुहुन्छ र यो कारणले गर्दा र हाम्रो आत्मीयता साथित्व भएका कारणले गर्दा पनि हामीसँग एउटा भावनात्मक सम्बन्ध छ। त्यो भावनात्मक सम्बन्ध बोकेको सरकारी संस्थाले अभिरन संस्थासँग आफ्नो सम्बन्ध जोड्दैछ। एउटा फुल मात्रै रहँदाको महत्त्व र एउटा फुल माला बन्दाको महत्त्व हेर्नुहोस्। विभिन्न फुलहरूलाई जोडेर जब माला बन्दछ त्यो मालाको कति ठुलो महत्त्व छ। आज यो संस्था माला बन्ने प्रयत्न गरिरहेको छ। गैराकोटमा धेरै संस्थाहरू एकीकृत भइरहँदा र जन्मिरहँदा सहकारी गाउँका रूपमा गैराकोट एउटा विकास भइरहँदा यो संस्थाले पनि अत्यन्तै गतिका साथ फर्क मानिरहेको अनुभूति छ। होला यसमा कोही फर्स्ट होला कोही सेकेन्ड होला तर कम छैन यो संस्था भन्ने कुरा सचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदनले छर्वङमा तुल्याएको छ। फेरि सरकारीको एउटा मर्म पनि छ हेर्नुहोस्। यो सरकारी जन्मदैमा इज फर अल फर इज प्रत्येकका लागि सबै र सबैका लागि प्रत्येक भन्ने नारा लिएर जन्मिएको छ। त्यस कारण यो सरकारी संस्था हाम्रो लागि हो। यो संस्था कि सरकारी संस्थाको नेतृत्वकर्ताले गरे पनि यो सरकारी संस्था हाम्रा लागि हो। हाम्रो छरिएर रहेको पुँजी कलेक्ट गर्ने एउटा माध्यम हो र यहाँबाट लिएको ऋणलाई उत्पादनमूलक कार्यमा लगाएर थप आय आर्जन गर्ने एउटा माध्यम हो। यो मात्र होइन, यो सरकारी संस्थाले समाजमा रहेका हामी सबैलाई जोड्ने प्रयत्न गरेको छ। यो सरकारी संस्थाले हाम्रो आर्थिक उन्नयनमा प्रयत्न गरेको छ। यो सरकारी संस्थाले हामीलाई कम्तीमा सामाजिक परिवेशको चेतना फैलाउने काम गरेको छ। त्यस कारण सरकारीसँग जोडिनु भनेको विभिन्न क्षेत्रबाट जोडिनु हो। त्यो मर्म लिएर जन्मने सरकारी संस्थाका बिचमा आज हामी रहेर एउटा हर्षोल्लास वातावरणमा अभिनव संस्थासँग पनि हामीले समन्वय गरेर एउटा सुदृढ संस्थाका रूपमा यसलाई विकास गर्दैछौँ र यो संस्थालाई यसरी सुदृढ बनाउनु नै सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै मैले फेरि यो सर गोलेक्सी गइहाल्नु नभन्नु होला। चार पाँचवटा प्रोग्राम थियो, मैले संस्थाको आमन्त्रणलाई स्वीकारेर यहाँ आइपुगेको हो र म सबै ठाउँमा पुग्नुपर्ने मलाई बाध्यता पनि छ। यो भन्दै यहाँहरू बिचमा यस संस्थाको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। थोरै नाम रेग्मीज्यूको साहित्य पत्रिकालाई समाजभित्र घुलमिल हुँदै लोकप्रिय थिएर कैलाकोटको सरकारीमा अघि बाहिर थाल्यो समृद्धिको बाटोतर्फ यसले पहिला जान्यो। बाबा पिता पैसा पुरुष हाम्रो प्यारो साकोस् सहकारी क्षेत्रभित्र खेतीमानी राखोस् समाजभित्र जनजीवन उठाउनलाई हेर संस्थाले पहिला चाल्यो अहिले पिक्र थिएर भेडा बाख्रा हाँसु कुरा पाल कहिले खेतीम व्यापार गर्न थाल कहिले जागिर मजदुरी त खोला टक्का छान नेपालीलाई पुर्याउन सदस्यी प्रक्रियामा आउँछ नै जन खाँचो हुन तिमीलाई कहिले गर्ने धन भरिदै सुनामा बेरोजगारी कालो बादल थाप्दै जानु सागर गाडी सागरभित्र डुबौँ अब शरण गर्न थालौँ आलस्य र नैराश्यलाई भित्रै गर्न थालौँ
श्री मधुसूदन नेउपानेज्यू र सिया सदस्य नम्बर 65 का वसुन्धरा देवालीज्यूलाई म मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँ कृपया तालीले सम्मान गरिदिनु होला ताली बजाउन कन्ट्रिब्युसन गरिदिनु होला गत सालको साधारण सभामा आगामी वर्ष गरिने क्रियाकलापहरूमा एउटा भूला थियो एकजना सियर सदस्य एकजना सियर सदस्यले यस संस्थाको सियर सदस्य बन्न 10 जना भन्दा बढी व्यक्तिहरूलाई सिफारिस गर्नुभयो भने अथवा 10 जनाभन्दा बढी सियर सदस्य बनाउनुहुने सियर सदस्य जीवहरूलाई सम्मान गर्दै लगिनेछ भन्ने हामी कार्यक्रम राखेका थियौँ। त्यसै अन्तर्गत हाम्रो यस सङ्गम बचत तारिण सहकारी संस्था लिमिटेडमा गत वर्ष 10 जनाभन्दा बढी सियर सदस्य सिफारिस गर्न सफल हुनुभएका सियर सदस्य नम्बर 332 का कल्पना पौडेलज्यू र सियर सदस्य नम्बर 431 का सीता बरालज्यूले यस संस्थामा 10 जनाभन्दा बढी सियर सदस्य बनाउन सफल हुनुभएको हुँदा उहाँहरूलाई हामीहरूले सम्मान गर्न गइरहेका छौँ। कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि आजको यस कार्यक्रमका सभापति एवं यस कार्यक्रमका विशिष्ट अतिथि गुणाकर बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहकारी संस्था लिमिटेड भैडाकोट 1 प्रतिभा चोक नवलपुर स्थापना 2051 सम्मान पत्र यस सङ्गम बजत्ता ऋण सहकारी संस्था लिमिटेडको 26 गरिमामय साधारण सभाको शुभ अवसरमा यस संस्थाको सिआर सदस्य वृद्धिका लागि भैडाकोट 2 निवासी तपाईँ सीता बरालले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र साथ प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। संयोजक चन्द्रकुमार शर्मा, प्रमुख अतिथि सतराज पौडेल। पुरस्कार वितरण गर्ने हामीहरूको इच्छा थियो तर समयको पाबन्दीले गर्दा आज हाम्रा धेरै कार्यक्रमहरू भएको हुँदा यहाँबाट हामीहरूले सम्मान गर्न सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ र यहाँ पछाडि बुथमा हामीहरूले मासिक बचततर्फ पुरस्कार पाउनुहुने आदरणीय सेवा सदस्यज्यूहरूको नाम उल्लेख गरेका छौँ। कृपया उहाँहरूलाई भोलिदेखि हामीहरूले संस्थाबाट नै उहाँहरूलाई पुरस्कार वितरण गर्नेछौँ र आफ्नो सदस्यता नमस्ते भोलि संस्थामा सम्पर्क गर्नुहुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामी सम्मान गर्न गइरहेका छौँ 10 जनाभन्दा बढी सेयर सदस्य सिफारिस गर्नुहुनेलाई सम्मान गर्ने क्रममा हाम्रो यस सङ्गम तत्कालीन सहकारी संस्था लिमिटेडका सदस्य सदस्य नम्बर सहकारी संस्थाको अर्थ र औचित्य धेरै महत्त्वपूर्ण छ। हामीले यसलाई सरल भाषामा भन्नुपर्दा समुदाय व्यक्तिको स्तर उन्नतिको लागि समुदाय र व्यक्तिको लागि समुदाय र समुदायको लागि व्यक्ति व्यक्ति र समुदाय सामूहिकता र
निजत्व को यो अशांति महत्वपूर्ण भूमिका सहित निर्माण गरिएको यो सहकारी संस्था हो। सहकारी संस्था हाम्रो संग्रहमा नेपालको संग्रहमा हाम्रो यहाँको संग्रहमा अलि बढी च्याउ उम्रे जस्तै उम्रेन। खास गरिकन यसका आफ्ना मूल्य र मान्यताहरू भन्दा पनि बढीभन्दा बढी औपचारिकतामा सीमित रहने गर्ने गरेका छन् र यसलाई हामीले सहकारीको मूल्य र मान्यतालाई हामीले असाध्यै गहिरो गरी महत्त्व बोध गर्न सक्यौँ भने निश्चित रूपमा समाजको विकास र प्रगतिको लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यति बेला सङ्गम बचत तथा सहकारी संस्था आफैमा हामीले अहिले प्रतिवेदन हेऱ्यौँ, प्रतिवेदन सुन्यौँ र हेऱ्यौँ पनि र यसले बिना तलब भत्ता नखाइकन स्वयं सेवाको रूपमा जुन काम गर्ने समर्थ गरेको छ यो एउटा उदाहरणीय पक्ष छ। हामीले थुप्रै सहकारी संस्थाहरू हाम्रो समाजमा थुप्रै यस्ता संस्थाहरू छन्। हाम्रो समाजमा त्यो राज्यको निकायदेखि विभिन्न गैर सरकारी संस्थाहरूसम्म पनि हामी देखिरहेका छौँ। मुनाफा रहित ढङ्गले र व्यक्तिगत फाइदा रहित ढङ्गले समाजको सेवा गर्ने संस्थाहरू बिरलै पाइने गर्छन्। अझ भनौँ यति बेला हामी नहिंसाइकन भनियो भने त्यो माथिल्लो तहदेखि तल्लो तहसम्म भ्रष्टाचार मैत्री कुशासन मैत्री भ्रष्टाचार मैत्री समाज बनिरहेको बेलामा हाम्रो यो सहकारी संस्थाले तलब र भत्ता बिना नै यसका सदस्यहरूले जुन काम गर्ने तमर्को गर्नुभएको छ त्यो नै महत्त्वपूर्ण छ। दोस्रो कुरा म यहाँ धेरै साथीहरूले आफ्ना विषयहरू राखिसक्नु भएको छ सहकारी संस्थाका मूल्य मान्यताको विषयमा यसको कोषको विषयमा यसको भूमिकाको विषयमा मैले धेरै कुरा राखिरहन जरुरी छैन। हामी यति बेला यस्तो बेलामा उपस्थित भइरहेका छौँ कि 69 वर्ष लगाएर नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका अङ्गहरू स्थानीय प्रदेश र सङ्घीय तहका अङ्गहरू निर्माण गरेर शासन सत्ता जनताको शासन सत्ताको रूपमा अगाडि बढिरहेको अवस्थामा सहकारी संस्थाको भूमिका के हो भन्ने विषयमा हामीले अलि गहिरो गरी हामी सहकारी संस्थाका खास गरी जिल्ला प्रदेश र केन्द्रका आदरणीय सहकारी संस्थाका अभियन्ता साथीहरूले अभिभावकहरूले यो सहकारी संस्थाबारे अलि महत्त्वपूर्ण एउटा अभियानको रूपमा सञ्चालन गर्न जरुरी छ भन्ने लागिरहेको छ। यति बेला सहकारी संस्था खालि ऋण र बचतको रूपमा पटक्कै होइन। हामी गणतन्त्रमा सबभन्दा बढी देखिरहेका छौँ कि सहकारी संस्था ऋण र बचत र ऋण भनेर जो हामीले सञ्चालन गरिरहेका छौँ त्यो अपूर्ण छ। धेरै राम्रो काम गरेको छ, ऋण दिएको छ, दुःख कष्ट समस्या पर्दा बचत गर्न सकिएको छ, ऋण पनि दिएको छ, तर बचत र ऋण सहकारी संस्था मात्रै सहकारीको मूल्य र मान्यतालाई बोध गर्न सक्दैन। यसरी सहकारीको मूल्य र मान्यतालाई बोध गर्नु भनेको समाजका मध्यम लेभलमा रहेका ठुल्ठुला पनि हो तर मध्यम र गरिब तहमा रहेका वर्गमा जो वर्गका जनताहरू छन् त्यसको पक्षमा यसले कति काम गर्न सक्दछ र हाम्रो समाजमा कुटीर उद्योगहरू हाम्रो समाजमा कृषि क्षेत्रलाई साना क्षेत्रहरूलाई उद्यमशील बनाएर त्यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा अलि गम्भीरतापूर्वक सहकारीहरूले सोच्ने बेला आएको छ। सायद केही भएर होला अहिले भर्खरै केही समयपछि दुईवटा सहकारी संस्थाहरू एकता भएर कृषिको क्षेत्रमा पनि लगानी गर्ने प्रयत्नहरू साथीहरूले गर्नुभएको छ। त्यसको लागि यो सहकारी संस्थाको साधारण सभा र अब मर्ज हुने जो अर्को सहकारी संस्था छ यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दा यो कार्यक्रम सफल भइसकेको छ। त्यसैले यो सफलताको कामना दिइरहनु पर्दैन, तैपनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यसले समाजमा आर्थिक समृद्धिको लागि एउटा कसे ढुङ्गाको रूपमा आफूलाई अभिव्यक्त गर्दै अगाडि बढोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद। छोटो गइरहेको छु, उत्कृष्ट गरी अनुरोध गर्दछु कृपया यस कार्यक्रमका संयुक्त रूपमा उहाँलाई सम्मान गरिदिनुको लागि ऋण प्रदान गर्दै आएको छ र दैनिक दिनहरूमा हाम्रो आदरणीय सदस्यज्यूहरू उक्त प्रदर्शनलाई
शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। समितिमा गयो र ग्राम समितिले सबै काम गर्दै गयो, पछि ती कुराहरू फेरि बचत संस्थानतिर गयो, बचत संस्थानले त्यो कार्यक्रमहरू चलायो र बचत संस्थानमा गइसकेपछि त्यो बिचमा बचत संस्थानमा नजाने सहकारी ब्याङ्क पनि थियो, पछि सहकारी ब्याङ्क पर्याप्त भयो, कृषि विकास चाहिँ जम्यो र पछि गएर यो बचत उठाउने काम चाहिँ भूमि प्रशासनले गर्यो। त्यसपछि गएर त्यहाँभित्र पनि यस्तै खालको अब सदस्यहरूलाई दस रुपियाँको शिर सदस्यले ऋण पाउने व्यवस्था थियो र कृषि कार्यहरू सहकारीको माध्यमबाट गर्दै आए र साझा सहकारी संस्था साझा संस्थाहरू जन्थे, बचत संस्थानपछि साझा संस्था जन्थ्यो, साझा संस्थाले पनि यो सहकारीको काम गर्दै आए। तर त्यो काम गराएको शैली के थियो भन्दा सरकारी नियन्त्रणमा थियो, पुरा निर्देशित थियो र त्यसको अध्यक्ष सिडिओ हुन्थे र त्यहाँका जिल्ला पञ्चायतका सभापति हुन्थे र जिल्ला सहकारी सङ्घ त्यो साझा सङ्घ त्यसरी चल्थ्यो र सबै त्यसमा लगानी राज्यले गर्थ्यो र कृषि विकास सङ्घले पछि गएर ऋण दिने साझाको सिफारिसमा ऋण दिने र ऋण दिँदाखेरि जग्गा ढिलो राख्न पर्दैनथ्यो, समितिको सिफारिस भयो भने समितिको निर्णयको आधारमा ऋण दिने व्यवस्था हुन्थ्यो र त्यहाँ समितिमा बस्ने साथीहरूले भत्ता खाने व्यवस्था पनि थियो र त्यहाँका कर्मचारीहरू सबै बचत संस्थान र त्यो साझा संस्थानका कर्मचारीहरू एउटै हैसियत थियो र राज्यले नियुक्ति गर्थ्यो। पछि त्यसबाट वास्तवमा किसानहरूले समुदायले सुविधा पाउन सकेन भनेर हामीले यो चाहिँ पञ्चायत व्यवस्थाको अन्त भइसकेपछि नेपालमा ठुलो सहकारी स्वायत्तताको चाहिँ आधार लिएर सहकारी स्वायत्त हुनुपर्छ भनेर आन्दोलन भयो र त्यो आन्दोलनले सहकारीलाई स्वायत्त गर्यो र 2048 सालको सहकारी ऐन आयो अनि मात्र हामीले यो हरेक क्षेत्रमा हरेक विषयका सहकारी पनि अवसर पायौँ र अनि त्यसपछि सहकारीको सम्पत्ति सदस्यको हुने र सदस्यको चाहिँ सम्पत्तिमा सरकारले हस्तक्षेप गर्न पाउने खालको नीति आएकै कारणले आज हाम्रा विभिन्न किसिमका सहकारीहरू दुग्ध सहकारीहरू छन्, कृषि सहकारीहरू छन्, बचत सहकारीहरू छन्, अरू खालका यस्ता उद्यमी सहकारीहरू छन्, धेरै सहकारीहरू विभिन्न विषयका सहकारीहरू पनि अवसर पायौँ र त्यसैको फलस्वरूप आज सङ्गम बचत तथा सहकारी संस्था पनि जन्मियो र यो अवस्थासम्म आएको छ र यसका मैले मोटामोटी कुराहरू राखेँ, धेरै यसका इतिहासहरू यहाँ भविष्यले पनि छैन, अहिले आवश्यक पनि छैन र अहिले नेपालमा सहकारी जब जन्म्यो यसका अलिकति अप्ठ्यारा र सुविधा कुरा म यहाँ उसमा राखौँ हाम्रो अनुभवमा भएका कुराहरू। हिजो सहकारी जन्म त जन्म्यो तर सहकारीको विकास गर्ने कुराहरू, सहकारीलाई सरकारले दिने सबैका कुराहरू धेरै अप्ठ्यारा अवस्थाहरू आए र ती सहकारीहरूलाई नीतिगत कुरा बनाउने बेलामा नीतिहरू तुरुन्त बनेनन् र भनेपछि धेरै सहकारीहरू अनुभव पर्छ र बिचमा जब सहकारीहरू अधिकार पाएपछि सहकारी ऐन आयो, नियमावली आयो, त्यसपछि सहकारी दर्ता दर्ता हुने अवस्था आइसकेपछि गाउँ गाउँमा हामीले सहकारी खोल्यौँ र धेरै ठाउँमा सहकारीहरू खोले र उनले समुदायलाई सेवा दिन सक्ने अवस्था भयो र त्यो बेलामा राज्यबाट सञ्चालित ब्याङ्कहरूले 22% 24% ब्याजमा ऋण दिन्थे र सहकारीहरूले तपाईँको 10% 12% आफ्नो समुदायलाई ऋण दिने, आफ्नो चाहिँ सदस्यहरूलाई ऋण दिने अवस्था भयो र सहकारीहरूप्रति मान्छेहरूको आकर्षण बढ्यो र अनि टोल टोलमा गाउँमा हाम्रा सहकारीहरू छु र यसले यो बचत लागि सहकारी संस्थाले अर्को कुरा के गर्यो भने विशेष गरेर हाम्रा महिला समुदायहरूमा महिला दिदीबहिनीहरूलाई यसले बढी यसको प्रभाव त्यहाँ पऱ्यो। यो कसरी पऱ्यो भने हिजो अस्ति हामीले जम्मा गरेका हामीले कहीँ बाहिरले चाहिँ गाई दिएका अथवा टिको लगाएर दिएका कहीँबाट कसैले उपहार दिएका चिजहरू पनि उनीहरूले सुरक्षित गर्न सक्ने अवस्था थिएन र जब बचत सहकारीहरू खोलिसकेपछि उहाँहरूले बचत राख्नुभयो, आफ्ना खाता खोल्ने ठाउँ भयो र अनि पछि दुई चार पैसा चाहिँदाखेरि आफ्नै चाहिँ बचतबाट आफूले नै पैसा लिएर चलन गर्न पाउने अधिकार पाइसकेपछि महिलाहरूलाई चाहिँ धेरै ठुलो एउटा आनन्द दियो र धेरै चाहिँ उहाँहरू एउटा आर्थिक रूपमा यो बचत गर्न परिरहेछ, यसलाई मैले परिचालन गर्न सकिरहेछु भन्ने खालको चाहिँ यसले त्यो खालको एउटा भावनाको पनि विकास गर्यो र अहिले महिला दिदीबहिनीहरू त्यो महिला दिदीबहिनीहरू बढी अहिले
सहकारी मार्फत हुनुहुन्छ। मेन कारण चाहिँ उहाँहरूलाई मालिक हुनु भएको छ। हिजो अस्ति यी सहकारीहरू नबुझ्दा उहाँहरू के हुन्थ्यो भने बिजा पैसा चाहियो भने आफ्नो श्रीमानसम्म चाहिँ माग्नु पर्थ्यो, श्रीमानसम्म पनि हुँदैन थियो, आफूले कहीँबाट ल्याएको पैसा दुकान राख्नु पर्थ्यो, थाहा पाएर पनि दुलाले मागेर गएर फन्डहरू दिन्थ्यो। यो अवस्था पनि हिजो थियो, यो तपाईँ हाम्रो भोलिकै अवस्था हो र अहिले यो अवस्था आएको छ। तर अहिले हालको अवस्था के आयो भने फेरि सहकारीमाथि भन्नुहुन्छ भने हिजोका ब्याङ्कहरूले 22% 24% ब्याज दिएर हातिएका जनताहरूलाई हाम्रा सहकारीहरूले आफ्नै सदस्यभित्र 10% 8% 12% ऋण दिएर अहिले पनि 14-15% घटी नै सहकारीहरूले त्योभन्दा कम ब्याजले पैसा लगानी गरेका छन्। अब अहिले फेरि सहकारीलाई ब्याङ्कहरूले दिएर थाल्यो भने त्यो सहकारीहरूलाई कसरी परास्त गर्न सकिन्छ भनेर अहिले सहकारी गाउँ गाउँमा तपाईँको ब्याङ्कहरू प्रवेश गरे र अहिले ब्याङ्कहरूले तपाईँको कृषिको विषयमा यस्तै कुनै विषय थियो ल्याएर 6% ब्याजमा ऋण लगानी गर्छ। त्यो कारण के हो भने अब चाहिँ सहकारीहरूले 12% 11% लगानी गर्न थाल्यो भने हामी 6% गयौँ भने त हामी स्थिर मान्छे आउँछ। अब सहकारीहरूलाई हामीले चाहिँ गर्नुपर्छ भनेर फेरि चाहिँ तपाईँको यो धनीहरूका ब्याङ्कहरू फेरि लाग्यो। त्यसो गर्दाखेरि हामीले अब चाहिँ गर्नुपर्ने कुराहरू के छ भनेदेखि अहिले हिजो हामीले हरेक टोल टोलमा सहकारी जमाउँदै थियौँ तर आज ती टोल टोलका सहकारीलाई एक ठाउँ बनाउनु पर्ने आवश्यकता अहिले आएको छ र अहिलेको नियमले कानुनले पनि सहकारीलाई एकको व्यवस्था गर्नु छ। वास्तवमा सहकारीहरूलाई संरक्षण गर्ने हिसाबले पनि एकीकरणको कुराहरू आएको हो र अहिले एकीकरण गर्न उन्नति नगर्ने हाम्रो अधिकार लिन खोज्ने भन्ने खालका पनि केही साथीहरूले कुरा गर्नुहुन्छ। वास्तवमा यसलाई भित्री रूपले बुझ्दै जाँदाखेरि अहिले सहकारीले एकीकरण गरेन भने सहकारीलाई बलियो बनाउन सकेन भने सहकारीले अलिक ठुलो निर्णय स्तरमा काम गर्न सक्ने अवस्था हुन सकिएन भने भोलिलाई त्यस्ता सहकारीहरू निमित्त नभएर जान सक्ने अवस्था हुन्छ र आफूले एउटा कर्मचारी राख्न नसक्ने अवस्था पनि आउँछ। त्यसैले अहिले एकीकरणका जुन कुराहरू आएका छन् अहिले दुईवटा सहकारीको यहाँ साथीले एकीकरणको कुरा गर्नु भएको छ, दुईवटा होइन योभन्दा अरू पनि हामीले खोजेर एकीकरण गर्नुपर्छ। अहिले धेरै सहकारीहरू तपाईँको चाहिँ एकीकरणको बाटोमा लागेका छन्। मैले कुरो बुझेँ मौका मिलाए एकीकरण गर्दाखेरि सम्पत्ति एउटा एकीकृत हुन्छ अनि त्यो जनमानसको विश्वास हुन्छ, उसले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने अवसर पाउँछ र हामीले चाहिँ अहिलेको सहकारीहरूलाई संज्ञा बढाउनुभन्दा उसको चाहिँ तपाईँको आकार बढाउनु त्यसको चाहिँ तपाईँको त्यो पहुँच धेरै ठाउँमा पुर्याउने त्यो खालको चाहिँ अभियान अहिले आवश्यक छ र साथीहरूले जुन एउटा सोच बनाउनु भएको छ यसको लागि मैले हामी स्वागत गर्न चाहन्छु र एउटा सहकारी 4-5 सहकारीलाई उठाउन भन्दाखेरि हामीलाई के हुन्छ भन्नुहुन्छ भने आज हामीले 4 सहकारीलाई उठाउन बनायौँ भने 4 सहकारीमा एउटा सहकारीले चलाउने प्रशासनिक खर्चले चल्छ र त्यो 3 सहकारीको खर्च घट्छ। यस्तै तमाम कुराहरू हाम्रा फाइदाका कुराहरू छन्। त्यसैले एकीकरणका कुराहरू चाहिँ यसरी अगाडि आएको छ। यो हामीले सबैले बुझ्नु जरुरी छ। हिजो जुन वर्गले हामीलाई असहयोग गरेका थियो र हामीले त्यो वर्गलाई उठिनेर अगाडि जनताको विश्वास दिन पुगेका थियौँ आज त्यही वर्ग फेरि हाम्रो असफल गर्ने अर्को पानी लिएर आएको छ। यो साउ मादलका धनीका ब्याङ्कहरू त्यसै कारण यो सहकारीको चाहिँ तपाईँको चाहिँ यो धनी चाहिँ तपाईँको चाहिँ वर्ग जो हो त्यो सहकारीको ठिक उल्टो चाहिँ तपाईँको बाटोमा हिँड्नु वर्ग हो। त्यसैले चाहिँ तपाईँको अहिले फेरि तिनीहरूसँग विभिन्न किसिमका कार्यक्रम लिएर जो पहिला हाम्रो नयाँ नयाँमा आएका छन् तिनीहरूसँग हामी प्रतिस्पर्धामा जान्छौँ। त्यसैले हामीले ठुलो आकार बनाएनौँ, हामीसँग धेरै कुनै सङ्कलन गर्न सकेनौँ भने हामीले काम गर्न सक्दैनौँ। त्यसैले साथीहरूले गर्नु पनि हामीलाई स्वागत गर्ने छ र अर्को कुरो के छ भने अब अघि नै पनि यहाँ हाम्रो पूर्व सभासदले कुरा राख्नुभएको छ। वास्तवमा चाहिँ सरकारले अब बजेटमा चाहिँ दिने मात्रै नभएर उत्पादनमुखी यिनै काममा लगाउनु पर्छ हाम्रो पैसा भन्ने कुरा यो अहिलेको समयले यो कुरा बताएको छ र भोलि बिहान हामी सहकारी मिलेर चाहिँ तपाईँको चाहिँ हामीले उद्योग धन्दा गर्न सक्यौँ भने त्यसमा हाम्रा सहकारीका सदस्यहरूले काम पाउँछन्, त्यसले रोजगारीको बाटोमा सिर्जना गर्छ र त्यो नयाँ किसिमको तपाईँको चाहिँ एउटा सहकारी उद्योगहरू खोजेर हामीले अगाडि बढाउन सक्यौँ भने केही अरू चाहिँ तपाईँको हाम्रो समुदायका मान्छेहरूलाई यही रोजगार दिएर विदेश जानुपर्ने कुराहरू पनि घटाउँदै जान्छ। त्यसै कारणले ती कुराहरूमा हाम्रो साथीहरूले भविष्यको भूमिका हामीले हेर्नुपर्नेछ र यिनी कुराहरू हुन् र हामी सहकारीमा नदिनेसम्म कुनै काम पनि गर्न सकिँदैन। यी भए हाम्रा वैज्ञानिक सहकारीका कुराहरू अहिले भएका कुराहरू। अब मैले एउटा यहाँलाई के बताउन चाहन्छु भने हामीले एकआपसमा सहयोग नगरिकन कुनै पनि काम गर्न सक्दैन। हाम्रो परम्परागत सहकारीका कुराहरू पनि छ, यसलाई हामीले वैज्ञानिक रूपमा तिनलाई दर्ता गरेर लान सकेका छैनौँ गरेका छैनौँ। तर पुरानो नै हाम्रो परम्परागत सहकारी के हो भन्नुहुन्थ्यो भने
हाम्रो जल्दी मनाउने पनि सहकारी पैँचो पैँचो पनि सहकारी हो। हिजो अस्ति हामी पहाडमा खेत रोप्दाखेरि तपाईँको चाहिँ पर्व मनाउने हुद्दा लगाउने अनि आलो लगाएर चाहिँ तपाईँको रोपाइँ गर्ने धान काट्ने गर्थ्यौँ त्यो पनि सहकारी यी हाम्रो परम्परागत सहकारी हामी मनाउने जान्छौँ थुप्रो मान्छे भएर जान्छौँ अनि आगोमा पकाइ जान्छौँ त्यो पनि सहकारी त्यो सहकारी के हो भने परम्परागत जल्दी जान्छौँ जल्दी जाने पनि सहकारी सबैजना मिलेर सहकारी गर्छौँ यी हाम्रो परम्परागत रूपमा बनिआएका सहकारीहरू त्यस कारणले चाहिँ हामी सहकारी बिना हामी गन्तव्यमा पुग्न सक्दैनौँ र हामीले आँटेको काम गर्न सक्दैनौँ। त्यसैले हामी मिलिजुली गरेर सहकारी अगाडि गऱ्यौँ भने सबैको सहकारीहरू एक ठाउँमा गऱ्यौँ भने हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने मलाई विश्वास लाग्छ र अहिलेको समयमा त्यो बाटो हामी सबै साथीले लिनुपर्छ भन्ने खोज्नु भएको छ र मैले म जिल्ला सहकारी सङ्घको अध्यक्ष भन्ने नाताले यो जिल्लामा जिल्ला सहकारी सङ्घ गठन गर्ने र त्यसलाई दर्ता गर्ने क्रममा धेरै समय लाग्यो लगभग 1.5 वर्ष लाग्यो। हाम्रो पहिला एउटा जिल्ला थियो त्यसलाई 2 जिल्ला बनाइदियो हाम्रो संविधानले बनाएको कुरा भयो तर के भने हाम्रा जस्ता चाहिँ तपाईँको सङ्घीय संस्थाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने नीति बनेकै रहेछ। खालि जिल्ला चाहिँ तपाईँको थपिदियो अनि त्यो भित्र पर्ने समस्या के हो भन्ने कुराको त्यहाँनिर चाहिँ के अरे कुराहरू नभएको हुनाले मैले यो नलपुरको चाहिँ जिल्लासँग दर्ता गर्दा धेरै लामो समयसम्म लाग्यो। सहकारी मन्त्रालय सहकारी विभाग प्रदेश मन्त्रालय प्रदेश विभाग समेत गरेर हाम्रो जिल्लासँग दर्ता हुन्छ र हामीले एउटै जानेर पायौँ। अब हाम्रो अन्त जिल्ला बदल सङ्घको अझ समस्या बाँकी अहिले हाम्रो जिल्ला बदल सङ्घ हाम्रो 4 नम्बर प्रदेशमा त्यसको सूचना सूचीकृत भएको छैन। अब 4 नम्बर प्रदेशमा फेरि हाम्रो प्रदेश सहकारी सङ्घ गठन गर्न चाहिरहेका छौँ तर जिल्ला प्रदेशको चाहिँ तपाईँको नाम निस्कै छैन। अब त्यो साथीहरू पनि फेरि हाम्रो त्यो जिल्ला सहकारी सङ्घले जुन बाटो हेर्यो त्यही बाटो हेरेर पठाउँदै पठाउँदै हिँड्न लाग्नु भएको छ र छिटोभन्दा छिटो काम पनि सम्पन्न होला र यी सबै कुराहरू वैधानिक प्राप्त गर्नलाई नीति नियमलाई सबै मिलाएर जानुपर्ने कुराहरूमा हामी यो जिल्लामा हाम्रो 159 यो प्रारम्भिक संस्थाहरू चेयर लिएर सदस्य भएको संस्थाहरूको जिल्लासम्म अहिले हाम्रो यहाँ गठन गरेको छ वैधानिकता पाएको छ र हामीले एउटा जिल्ला सहकारीसँगको अस्तित्व काम गर्न सकेका छौँ। यो सबैको लागि एउटा खुसीको कुरा हो र मैले यो तपाईँहरूको जुन एकीकरणको चाहिँ जुन सहकारी नियुक्तिको कुरा ल्याउनु भएको छ अब यसको बारेमा जिल्ला सङ्घको तर्फबाट मेरो आफ्नो व्यक्तिगत चाहिँ एउटा तर्फबाट मैले कहाँनिर कुन नयाँ अवस्थामा के सहयोग गर्नुपर्छ वैधानिक हिसाबका कुराहरू सामाजिक हिसाबका कुराहरू अब चाहिँ यी हरेक कुराहरूमा र अरूसँग अरू संस्थाहरूलाई पनि तपाईँहरूसँग चाहिँ तपाईँको एकीकरण गर्ने कुराहरूमा मैले त्यस्तो ठाउँ पाएँ भने त्यसको लागि पनि मैले आफूले सकेसम्म कोसिस गर्नेछु र यो जिल्ला सहकारी सङ्घले गर्नुपर्ने कुनै पनि कुराहरू आयो भने कुनै पनि बगर यहाँले भनेको बेलामा म सहयोग गर्न चाहन्छु भन्ने बाचा राख्दै आज यो 26 वार्षिक साधारण सभा यहाँ तपाईँहरूको अब बच्च सत्र पनि होला यो सौहार्दतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना लेखेर चाहिँ अब एकछिनपछि तपाईँहरूको दुईवटा सहकारीको फेरि घोषणा सभा पनि कार्यक्रम छ भन्दा पनि सुनेको छु त्यो पनि पूर्ण रूपले सफल होस् र भोलिका दिनहरू यो सहकारीले धेरै अगाडि लाने कुरामा सफलता प्राप्त गरोस् भन्ने शुभकामना चाहिँ मेरा भनाइ निवेदन गर्न चाहन्छु। धन्यवाद। जय सहकारी कुरा गरेर गइसक्नु भएको छ र भोलिका दिनहरूमा आज हाम्रो र हामीहरूले भावी वर्ष गरिने कार्यक्रममा पनि एउटै प्रकृतिका एउटै कार्यक्षेत्रमा रहेर बाहिर भयो यस समारोहभन्दा बाहिर रहनुभएका आदरणीय शिर सदस्यको आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सभा हलभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमका सभापति एवं सर्व बचत प्रणाली सहकारी संस्था लिमिटेडका अध्यक्ष केदारनाथ नेउपालीज्यूलाई आफ्नो भनाइहरूसहित आजको यस सङ्घ बचत प्रणाली सहकारी संस्था लिमिटेडको 26 वार्षिक साधारण सभाको उद्घाटन सत्रको कार्यक्रमलाई अन्त्य गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको यस साधारण सभाको बन्द सत्र गर्नेछौँ र त्यसपछि हाम्रो आज एकीकरण विशिष्ट अतिथिहरू विभिन्न संस्थाबाट पाउनुभएका साथीहरू पूर्व अतिथिहरू
तथा पूर्व सञ्चालक साथीहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेष सदस्य महानुभावहरू, आज हाम्रो यो सम्बद्ध तथा ऋण सहकारी संस्थाको 36औँ साधारण सभामा यहाँहरू भाग लिइरहनु भएको छ। यो संस्था सहकारी मूल्य मान्यता र सिद्धान्तको आधारमा सञ्चालित सदस्य केन्द्रित सहकारी संस्था हो। यो संस्थाको आज यो 36औँ चाड, यो ठुलो चाड, सहकारी कर्मीहरूको शीर्ष सदस्यहरूको यो महान चाड हो। यो चाडमा यहाँ यो चाडमा यहाँ आउँथे आफ्नो संस्थाले वर्षदेखिभरिमा आफूले लगानी गरेको रकमको पछि भयो के भयो त्यो कुरो जान्ने दिन हो। संस्थामा हामीले पठाएका प्रतिनिधिहरूले संस्थाको गतिविधिहरू के गर्दैछन् त्यो कुरा जान्ने दिन हो। यो कुरो चाहिँ यहाँले सबैले सुन्ने बुझ्ने एउटा समय भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण चाहिँ दिनुभयो आज। र अब यो हाम्रो संस्था 25 वर्ष पुरा गरिसकेपछि यो हामीले 25 वर्ष पुरा भएर अब यस देशमा चाहिँ रजत जयन्ती कार्यक्रम मनाइसकेको बुद्धिविन्द कार्यक्रम गरेर मनाएको संस्था हो। र अब यहाँहरूले यस्तो 25 वर्षको यो संस्था मा यहाँहरूले हामीलाई आजभन्दा 3 वर्ष अगाडि मेरो नेतृत्वमा जिम्मेवारी संस्था सञ्चालनको जिम्मेवारी यहाँले दिनुभएको हो। र 3 वर्षमा अब यहाँले हामीले पठाएको नेतृत्वले के गर्यो भन्ने कुरो पनि यहाँले जान्नुपर्ने हुन्छ। र अब यहाँले अब हुन त सचिवजीले प्रस्तुत गर्नुभएको प्रतिवेदन र गोर्खाले प्रस्तुत गरेको प्रतिवेदन र लेखा समितिले प्रस्तुत गरेको प्रतिवेदनबाटै यहाँहरूले संस्थाको स्थिति जानिसक्नु भएको हुनुपर्दछ। यदि संस्थाले अब यो 3 वर्षमा यहाँ हामीलाई के अनुमति हुन्छ भने अब हाम्रा हामीलाई जिम्मेवारी दिने यहाँहरू शेष सदस्यहरूले हाम्रो संस्थाको हामीले पठाएको प्रतिनिधिहरूले के कस्ता क्रियाकलापहरू गरिरहेका छन् भन्ने कुरो यहाँहरूले नजिकैबाट निहालिरहनु भएको दोष आफ्नो हुन्छ। र हामीले अब यो यहाँहरूको चाहिँ नि संरक्षकको रूपमा आफ्नो सम्पत्तिको संस्थामा रहेको आफ्नो सम्पत्तिको संरक्षकको रूपमा हामीलाई 3 वर्ष अगाडि पठाउनु भएकोमा हामीले अहिले यो प्रगति तपाईँलाई त सचिव र प्रशासनको प्रगति यो प्रगतिबारे यहाँले थाहा पनि गराउनुभएको छ। यो संस्थाका संस्थालाई चाहिँ जाँच्ने विभिन्न इन्डिकेटरहरू सूचाङ्कहरू हुन्छ, त्यो सूचाङ्कमा चाहिँ तपाईँले यो संस्थाको घट्नुपर्ने सूचाङ्कहरू घटेको छ, बढ्नुपर्ने सूचाङ्कहरू बढेको छ। जस्तै तपाईँको घट्नुपर्ने सूचाङ्कहरू ब्याज पाउनुपर्ने ब्याज उठ्नुपर्ने ब्याज यो संस्थाको शून्य छ। असार मसानसम्म यो संस्थाले जति लगानी गर्यो 1 वर्षभरिमा जति लगानी गर्यो त्यो लगानीको 100% ब्याज असुल्य हुने संस्था मया कुनै पनि संस्था छैन। म अधिकांश संस्थाहरूको साधारण सभामा गएको छु, त्यहाँको प्रतिवेदन पढेको छु, नगए पनि नबोलाए पनि त्यहाँको प्रतिवेदन मैले मागेर भोगेर पढ्ने गरेको छु। कुनै पनि संस्थाको 100% ब्याज असुल भएको संस्था यहाँले भन्नुहोस् कुनै पनि छैन। यसको साथै भाका ल्याएको रकम घट्नुपर्छ संस्थाको, त्यो घटेको छ। पुँजी बढेको छ, शेयर सदस्य बढेको छ, नाफा बढेको छ, लाभांश बढेको छ। लाभांश पनि हामीले गत साल 18% लाभांश दियौँ, सहकारी अहिले अधिकतम पुगेको 18% हो। 18% हामी दिन सफल भएको छौँ। 18% लाभांश दिएको संस्था मैले सुने होइन, मैले सुनेको
सुनेको छैन। मैनपुर नगरपालिकाभित्रमा 18% आमन्त्रण दिएको संस्था मैले सुनेको छैन। त्यसै गरी संस्थामा मेरो आफ्नो विचारमा कस्तो लाग्छ भने त्यो सहकारी भनेकै तपाईँहरूको सहकारी हो, सबैको सहकारी हो, जो सदस्य छ त्यसैको सबै सहकारी हो, यसको नाफा नोक्सानमा सबै सहभागी हुने हो। त्यो हिसाबले चाहिँ लाभांश पनि हामीले 80% लाभांश दियौँ, त्यसको साथै संरक्षित पुँजीको कोष, संरक्षित पुँजी कोषको रकम पनि हामीले संस्थामै राख्यौँ। यो सबै शेयर सदस्यको हो, शेयर सदस्यलाई दिनुपर्छ, यसको फाइदा शेयर सदस्यले लिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले संरक्षण पुँजी कोषको रकम पनि शेयर सदस्यहरूलाई सम्पूर्ण रकम 1% पनि संस्थामा लगाएर हामीले वितरण गरेका छौँ। यसरी विषय पर्दाखेरिमा एउटा सदस्यको कारोबार बढी गरिएको सदस्यको 30% उनले फाइदा लिन लाभ सकिन्छ। यो हिसाबले चाहिँ संस्था चाहिँ मैले प्रगति राम्रै भएको मैले महसुस गरेको छु। यहाँले जिम्मेदारी दिएको काम हाम्रो यो मेरो नेतृत्वमा भएकोले राम्रैसँग जिम्मेवारी निर्वाह गरेको मैले महसुस गरेको छु। अब के छ भन्नुभयो भने सहकारी हुन्छ, सहकारी सबै सहकारीसँग तपाईँहरूले चाहिँ बैसँग कारोबार गर्न अब छोडे हुन्छ। बैसँग सहकारी हुँदै सबै मैलाबन्दमा यत्रा सहकारी छन् तपाईँहरू दैमा अब नढाएको छ, सबै हिसाबले चाहिँ तपाईँको सहकारी खोज्दैछ। किन भन्नुहोला भने मैले अहिले आफ्ना भने मलाई यो कहिलेकाहीँ बाटोमा हेर्दाखेरि शेष सदस्यले के भन्नुहुन्छ भने ए सर यो संरक्षण पुँजी कोष भने के हो, यो बोनस चाहिँ पनि मैले त हाल्दैन थियो नि, मैले खाता मेरो खातामा 13,000 आएछ, यो के हो, त्यो भएर मलाई सोध्नुहुन्छ शेष सदस्यले। मैले यो गैलाकोटमा चाहिँ 30% बढी भइसक्यो सहकारीको स्थापना भएको, चितवनमा सबभन्दा पहिलो सहकारी संस्था हो, छिमेकी संस्था, अझै यहाँले संरक्षण पुँजी कोषको चाहिँ बारेमा बुझ्नुहुन्न, अझै यहाँले चाहिँ शेर लामासु बारेमा बुझ्नुहुन्न भने हामीले हाम्रा सदस्यहरूलाई कति सुसूचित गराएको रहेछौँ। पुराना सहकारीहरूले कति चाहिँ हिसाबले के हिसाबले आफ्नो चाहिँ शेर सदस्यलाई चाहिँ सुसूचित गर्नु भएको छ, हाम्रा यो गैलाकोटवासीहरूलाई कसरी सुसूचित गराउनु भएको छ, जब कि अहिलेसम्म संरक्षण पुँजीको फिर्ता कोष भने नजाने अनि शेर लामा छ भने नजाने भन्ने हाम्रो यो हामी कति चाहिँ तलसम्म हामी यो अग्रम हामीले चाहिँ सहकारी चाहिँ ठुला ठुला नेतृत्व गर्ने हाम्रो गैलाकोटलाई चाहिँ हामी सहकारी ग्राम भन्छ, सहकारी ग्राम भन्दा भन्दै हामी ठुला बडाले मात्रै यो कुरो जानेर भएन नि, हाम्रा सदस्यले पनि यो कुरो जान्न पऱ्यो, यो सुशोधित गराउनु पऱ्यो। म सम्पूर्ण ठुलासँग सहकारीहरूलाई यो अनुरोध गर्दछु गर्दछु कि संस्था बनाएर थुपारेर पैसा थुपारेर मात्रै भएन, हाम्रा शेष सदस्यहरूलाई पनि सुसज्जित गराउनु पऱ्यो। यो म यहाँ सम्पूर्ण सहकारीहरूलाई मेरो अनुरोध हो, खुलासँग सम्पूर्ण सहकारीहरूलाई म अनुरोध गर्न चाहन्छु यसबारे। र अब यो के छ भन्नुभयो भने सहकारी र थाने यहाँको चाहिँ कुरो हो, यहाँले चाहिँ कहाँबाट कहाँ लगाएर आफ्नो सेयरको सुरक्षा कहाँ हुन्छ, आफ्नो बचतको सुरक्षा कहाँ हुन्छ र कहिले चाहिने बढी प्रतिफल दिएको छ, सहकारी कुन चाहिँ सहकारीले आफूलाई प्रतिफल दिएको छ त्यो कुरो यहाँले जान्न पर्छ। तराजु तपाईँ सक्छ, तराजु तपाईँ हेरि हो, तपाईँको पासबुकमा छ तराजु, तपाईँले आफ्नो सहकारीमा गएर हेर्नुहोस् कुन संस्थाले कति पर्सेन्ट दियो, मैले 18% भने अरूले 20% दिए, अरूले फाइदा दिएको छ, अरूले संरक्षण पुँजी कोष बढिदिएको छ नि, त्यो कुरो त यहाँले बुझ्नु पऱ्यो नि। आधाको घरमा संस्था लागि पास जसवटा, अब तपाईँ हामी दसवटा पासको पुगेर हिँडेका छ, दसवटा पास लिएर हिँड्छ, अब तपाईँले सहकारी अहिले के भनेर 2074 के भनेको छ है, अबदेखि सहकारी अनि 2074 परिच्छेद 5 उपनियम 32 के भनेको छ भने 2077 असोज मसान्तसम्ममा कुनै कसैले पनि एउटा मात्रै सहकारी बोल्नुपर्छ, एउटा सहकारी छान्ने हो। अब यो अब तपाईँहरूको आफ्नो तराजु भयो होइन, कुन सहकारीलाई छान्ने त कसरी छान्नु त के हो आधार, सारांश संस्थाको सारांश सम्पूर्ण सहकारीहरूको सारांश त्यसले राम्रो गरेको नगरेको हेर्ने नाफा हो, नाफा भएर तपाईँले चाहिँ लाभांश प्राप्त हुन्छ, जसले नाफै गरिराख्ने कसरी लाभांश दिने, लाभांश नाफाबाट दिने हो,
त्यो भएर जसले नाफा गरेको छ, जसले लाभ छ तपाईँलाई बढेको छ, जसले संरक्षण पुँजी चाहिँ नि वितरण कोषबाट आफूलाई चाहिँ नि रकम चाहिँ उपलब्ध गराउन सकेको छ, त्यसैलाई के अरे संस्था छान्नको लागि म सम्भावना नै छान्नुहोस् म भन्दिनँ। कहिले राम्रोमा बुझ्नुहोस्, सबै अहिले पढेको सबै पढाइ लेखेको मान्छे हुनुहुन्छ, सबैले बुझ्न सक्नुहुन्छ, सबैले आधारमा पासबुक छ, सबै एउटा घरमा दसवटा पासबुक छ, सबै पासबुक हेर्नुहोस् कुन पासबुकमा धेरै दिएको छ, तपाईँ सारासम्म आएर बुझ्नु, सारासमा आउनु भएको पासबुकमा हेर्नुहोस्, पासबुकमा तपाईँको चाहिँ लाभ चाहिँ लेखेको छ, त्यो बुझ्नुहोस् न। अहिले आफूले चाहिँ उपयुक्त आफ्नो संस्था चाहिँ रोज्नुहोस्, अब 74 साल चाहिँ 77 साल चाहिँ अब सुरु वसान्तसम्म मात्रै एउटा भन्दा बढी सहकारीमा सदस्य हुन पाइन्छ, एउटा स्थानीय निकायमा, एउटा नेचरको सहकारीमा एउटा मात्रै सदस्य हुन पाइन्छ। यति भन्दै म हाम्रो चाहिँ यो 3 वर्षको कार्यकालमा संस्थालाई यहाँ समस्याहरू ल्याउनको लागि मलाई सहयोग गर्नुहुने सचिवज्यू, हाम्रो मेरो नेतृत्वको सचिवज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू र सम्पूर्ण सञ्चालक साथीज्यूहरू साथीहरू र मलाई हरेक तपाईँले सल्लाह दिनुहुने सहयोग गर्नुहुने निवर्तमान अध्यक्षज्यू, संस्थाको अध्यक्षज्यू र पूर्व अध्यक्षज्यूहरू सबैप्रति म आभार व्यक्त गर्दै अब आज हामीले घोषणा सभा यो यहाँलाई थाहा भइसकेको कुरा चाहिँ हामी चिठी पनि हामीले पठाएको थियौँ। आज अविरत बचत तथा ती सरकारी संस्थासँग हाम्रो एकीकरण हुँदैछ, एकीकरण को मा पनि अब हामी अरू उपयुक्त छलफल हुन्छ, एकीकरणको कार्यक्रमलाई पनि यहाँहरूले चाहिँ सफलतापूर्वक सम्पन्न गराउनलाई सहयोग गर्नु हुनेछ भन्दै अब हामी यो म यो उद्घाटन समारोह अन्त यही अन्त भएको घोषणा गर्दैछु र अब यो हाम्रो बन्द सत्र अब हुने घोषणा गर्दै मेरो आफ्नो भनाइ यहीँ पुर्याउँछु। धन्यवाद। सहकारी संस्था लिमिटेड भएर आगामी दिनहरूमा सञ्चालन हुने यस अवसरमा यो ऐतिहासिक अवसरमा हामीहरू उपस्थित भएका छौँ र अब हाम्रो एकीकरण सभाको कार्यक्रम छिट्टै सुरु हुन गइरहेको छ। आदरणीय त्यहाँ उपस्थित हुनुभएका दुवै संस्थाका शीर्ष सदस्यहरूलाई औपचारिक रूपले सुरु गर्न गइरहेका छौँ। यस सङ्गम अविरत बचत तथा ऋण सहकारी संस्था लिमिटेडको घोषणा सभा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुहुन सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष केदारनाथ देवानीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सहअध्यक्षको आशय आजको यस कार्यक्रमको मुख्य अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि म आदरणीयलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। ढकालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष सुभाष सबगाईज्यूलाई आसन, त्यसै गरी पूर्व अध्यक्ष सदानन्द लामी, पूर्व अध्यक्ष लक्ष्मी प्रसाद सापकोटाज्यूलाई सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेड र अविरत बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यस घोषणा सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगणहरू, शेष सदस्य गुरुआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो स्वागत मन्तव्यसहित स्वागत गरिदिनुहुनुको लागि सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष चन्द्रकुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बचत तथा सहकारी संस्था लिमिटेड को एकीकरण सभा को घोषणा एवं नेतृत्व चयन का संगम बचत तथा ऋण सहकारी संस्था का अध्यक्ष केदारनाथ न्यौदानीज्यू, अविरत बचत तथा सहकारी संस्था का अध्यक्ष जयकृष्ण सापकोटाज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, स
सम्पूर्ण सियर सदस्य महानुभावहरू र विभिन्न हाम्रा आमन्त्रित महानुभावहरूमा सर्वप्रथम हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज बडो खुसीको दिन भनौँ, दुई संस्था एकीकरण हुँदैछ। अब यस एकीकरणले हामी एउटा मजबुत र चलिलो संस्थाको रूपमा खडा हुनेछ भन्ने आशा लिएको छु। यहाँहरू सम्पूर्णलाई मैले अब यो लामो भाषण गर्न त्यति आवश्यक पनि ठान्दिनँ। यहाँहरूलाई पुनः स्वागतम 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 गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, जय सहकारी। राष्ट्रको सम्मानमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आजको यस सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेड र अभिनव बचत तथा ऋण सहकारी संस्था लिमिटेडको घोषणा सभाका प्रमुख अतिथि जिल्ला सहकारी सङ्घ नवलपुरका अध्यक्ष केशव प्रसाद सापकोटाज्यूलाई ब्यानर पढेर यस घोषणा सभाको उद्घाटन गरिदिनुहुनमा हार्दिक अनुरोध गर्छु। सङ्गम अविरत बचत सहकारी सहकारी संस्था लिमिटेडको एकीकरण घोषणा सभा एवं नेतृत्व चयन कार्यक्रम मिति 2076 65 गते शनिबार धन्यवाद। सन्देश दिनुभएको छ, सबैजना उठेर ताली लगाएर यस कार्यक्रमलाई अगाडि बढाउनु। दुवैजना अध्यक्षज्यूहरूले हात मिलाएर अगाडि बढाइदिन्छ र आज गौरवमय दिन, ऐतिहासिक दिन, हाम्रो गैराकोट वार्डले सञ्चालित नेपालकै पहिलो एकीकरण गरिएको संस्था, एकीकरणको अभियान चलाउने संस्था सहकारी संस्था लिमिटेड एक भए सङ्गम अभिरत प्रजक तथा ऋण सहकारी संस्था लिमिटेड भएको छ। यसबाट अवश्य नै हाम्रो दुवै संस्थाका सिर सदस्यहरू, दुवै संस्थाहरू एक भएका छन्। तपाईँ हाम्रा मनहरू एक भएका छन्। तपाईँ हाम्रा सिर सदस्यहरू एक ठाउँमा भएका छौँ र यो एकीकरणपछि हाम्रा आदरणीय सिर सदस्यज्यूहरूलाई अवश्य नै हामीहरूले आगामी दिनहरूमा अझै पनि हामी अरू सहकारी संस्थाहरूसँग सहकारी एकीकरण गर्दै गएर साँच्चिकै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै एउटा ख्याति प्राप्त संस्थाको रूपमा यस संस्थालाई पुर्याउनेछौँ भन्ने हामीहरूले प्रतिबद्धताका साथ आज यस कार्य यस दुईवटा संस्थाहरूलाई एक भएको घोषणा गरेका छौँ। आदरणीय सेवा संसद बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो आज एक घोषणा सभाको कार्यक्रम सँगै नेतृत्व चयनको कार्यक्रम पनि छ। त्यही भएर म कार्यक्रमलाई छुट गरी नै सञ्चालन गर्न गइरहेको छु र हाम्रा कार्यक्रमहरू धेरै छैनन् र अब म दुवै संस्था एक भइसकेपछि भएको आगामी वर्षको लागि हुने कार्यक्रमहरूको विषयमा जानकारी गराइदिनुहुन। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्ष केदारमान नेवालीज्यूलाई म हार्दिक अनुरोध गर्छु। पूर्व अतिथिज्यूहरू,
दुबई तथा का पूर्व अध्यक्ष दुबई संस्था का एकल भैया संस्था का संचालक जीवरू पूर्व संचालक जोरू शेष सम्पूर्ण शेष अध्यक्ष जोरू पत्रकार जोरू कर्मचारी भाई बहन अब म हाम्रो संस्था दुईटा एकीकरण भएर अब सङ्गम अभिरत बचत तथा विकाण ऋण सहकारी संस्था भइसकेको छ। यो संस्थाको अब यो हामीले यो वर्ष सञ्चालन गरी 76 साल 77 साल 80 सालसम्म हामीले एकता कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने सम्बन्धमा म छोटकरीमा यो संस्थाको कार्ययोजना यहाँ समक्ष पेश गर्न चाहन्छु। सङ्गम अभिरत बचत तथा सहकारी संस्था संस्थाकी गैँडाकोट छ प्रस्तावित कार्ययोजना 2076 गैँडाकोट नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 6 स्थित सङ्गम बचत तथा सहकारी संस्था र अभिरत बचत तथा सहकारी संस्था एकीकरण भएपछिको अवस्थामा एकीकृत संस्थाको कार्ययोजना तयार गरी सहकारी एकीकरण अभियानलाई सघाउन दिन व्यवस्थित कार्ययोजनाको आवश्यकता हुन्छ। एकीकरण पश्चात संस्थालाई सामान्य न्यायवादी कार्य सोचका साथ योजनाबद्ध तवरले अगाडि बढाउन सके मात्र सदस्यको आर्थिक सामान्य सांस्कृतिक क्षेत्रमा नम्य प्रगति गर्ने मार्ग चित्रकार हुन्छ। समाजलाई मार्ग दर्शन गर्न र सहकारीलाई सबल बनाउन सरकारी सिद्धान्त र मूल्य मान्यताको परिपालन पहिलो शर्त हो। सरकारी सञ्चालकहरूले सरकारी सिद्धान्तलाई ध्यानमा राखेर व्यवहारमा रूपान्तर गरी काम गर्न जरुरी हुन्छ। आज थुप्रै व्यक्तिको पहुँचमा सहकारी हुँदाहुँदै पनि ठुला परियोजना सञ्चालन गर्न तथा ठुलो रकमको आवश्यकता परेको खण्डमा बैङ्कहरूमा नै चाहनु पर्ने स्थितिको समाधान सरकारी पाटनले खोज्ने सिलसिलामा शिक्षा स्वास्थ्य आवास उद्योग व्यवसाय वैदेशिक रोजगार सवारी साधन खरिद पानी शिक्षा तथा ठुला रकममा अर्थपरि क्षेत्रमा समेत सार्थक रूपमा आत्मनिर्भरताको विकास गर्न समेत सहयोग पुर्याउन सफल हुने गरी एकीकरणको अभ्यास भएको हो। एकीकरणलाई अभियानको रूपमा अगाडि बढाउने सहयोगको कार्ययोजना निर्माण गर्ने हामी सबैको दायित्व हो। यसै प्रस्तुतिमा सहकारीको क्षेत्रमा एउटा इन्टा थप्न सदस्यको आर्थिक निर्भरता सुनिश्चित गरेर सहकारीलाई वास्तविक आर्थिक क्रान्तिको साधन बनाउन छरिरहेको पुर्चिन्दा एकीकृत गर्न अनि वैज्ञानिक नीतिविधि र प्रविधिबाट संस्थाको सदस्यहरूको बचत सुनिश्चित गर्न आय आर्जनमा टेवा पुर्याउन उत्पादनमूलक कार्यमा लगानी बढाउने उद्देश्यले संस्थालाई एकीकरण गरिएको छ। संस्थाले आफ्ना सदस्यलाई नजिकैबाट सर्वसुलभ सेवा प्रदान गर्न शारीरिक अविरत साकोट कैलाकोट 6 मुख्य कार्यालय शारीरिक सङ्गम साकोट कैलाकोट 1 सङ्गम सेवा केन्द्र र शारीरिक भिकुटी सम्पर्क कार्यालयलाई भिकुटी सेवा केन्द्रमा विस्तार गरी कार्यक्रम सञ्चालन गर्न तपसिल बमोजिम कार्ययोजना तयार गरेको छ। कार्ययोजना अहिले दुवै संस्थाको हाम्रो कार्यक्षेत्र नगर वडा हो। अब हामीले यो वर्षमा 18 वडामा जाने हाम्रो कार्यक्रम हामीले बनाएका छौँ। सदस्य संख्या अहिले संस्थाको सदस्यका दुईटै सरकारी संस्थाको गरेर यो असारमा सातसम्मको रेकर्ड अनुसार 4571 सदस्य मिलाउनुहुन्छ। अब हामी हाम्रो यो पहिलो कार्यक्रम यो प्रस्तावित कार्यक्रम चाहिँ हामीले त्यसलाई 6071 पुर्याउने हाम्रो लक्ष्य सदस्य संख्या चाहिँ 6071 हाम्रो पुर्याउने हाम्रो लक्ष्य छ। बाल सदस्यहरू 2101 पुर्याउने लक्ष्य छ। अहिलेसम्म हाम्रो 6 संस्थाको गरेर 1301 हुनुहुन्थ्यो। अब चाहिँ 2101 पुर्याउने हाम्रो लक्ष्य छ। बचतका प्रकारहरू 12 किसिमको प्रकारहरू हाम्रो छ। दुईतिर मिल्छ। अहिले फिल्मको उद्देश्य कर्ताको उद्देश्य पनि 9 किसिम पनि 9 मिल्छ। त्यो बचत दैनिक बचत गर्ने सदस्य संख्या दैनिक सदस्यहरू संख्या चाहिँ अहिले 740 छन्। अब हामी 1190 पुर्याउने जगाकोष 1,62,06,000 अहिले हाम्रो जगाकोष छ दुवै संस्था गरेर। अब हामीले 1,66,01,000 जगाकोष पुर्याउँछौँ।
बचतबाट 200 थाको गरेर 15 करोड 97 लाख 3000 अहिले छ अब हामी 28 करोड 69 लाख 2000 अब हामी तिराउँछ लगानी दुवै संस्था गरेर 23 करोड 44 लाख 75 हजार अहिले भएको अब 28 लाख 28 करोड 55 लाख असुली 18 करोड 51 लाख 79 हजार अहिले हामीले गरेको अब गर्ने 19 करोड 20 लाख 50 हजार ऋण सम्पत्ति पहिलो असार मसान्तमा हाम्रो ऋण सम्पत्ति हुन्छ 32 करोड 20 लाख 75 हजार अहिले छ 18 करोड 58 लाख 77 हजार अहिले हाम्रो सम्पत्ति छ ऋणको सम्पत्ति हाम्रो लगानीमा रहेको संस्था दुई संस्थाको गरेर अब हामीले असार मसान्तमा त्यसलाई 32 करोडमा पुर्याउँछौँ 32 करोड 20 लाख 75 हजारमा पुर्याउने यो कार्ययोजना छ ऋण सदस्य संख्या ऋण संख्या बढाउने कर्जा ग्राहकहरू कर्जा सुविधा दिने ग्राहकहरू हाम्रो बढाउने चाहिँ उद्देश्य पनि छ यसमा चाहिँ अब 937 202 संस्था गरेर 937जना हुन्छ भने अब 1937जना पुर्याउने हाम्रो लक्ष्य छ अब यो कर्जा भाकानाको कर्जा चाहिँ पनि अब अहिले 77 लाख छ दुई संस्था गरेर अब त्यसलाई 76 लाख घटाउँ त्यो नै घटाउने लक्ष्य 76 लाख धारीमा लक्ष्य छ पाउनु पर्ने ब्याज व्यवसाय मसान्तको ब्याज बाँकी दुई संस्थाको गरेर 2,50,000 छ अब हामीले चाहिँ यो असार मसान्तमा योभन्दा बढाउँदै नदी त्यो एकतर्फ संस्था हो यसो सङ्घ सरकारको शून्य छ उतापट्टि संस्थाको अलिक भएको हुनाले त्यसलाई पनि हामी यो शून्यन्तर गर्ने अब कोसिसमा हामी छ त्यो भएर यता बढाएको छैनौँ कर्मचारी संख्या 10 हाम्रो 10 छ दुई संस्थाको दसैँ महिना कामलाई हिर्काएर गएको छ बढी आवश्यकता पऱ्यो भने आवश्यकता आउँछ सञ्चालन सिन्धु निर्णय गरेर गरिन्छ तालिम कार्यक्रम गोष्ठीका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ यो चाडा पाठोला के किसिम गरेर राखिएको छ सरकारी अवलोकन भ्रमण दुईवटा कम्तीमा दुईवटा चाहिँ सरकारी अवलोकन भ्रमण चाहिँ गर्ने कार्यक्रम छ र कुल आम्दानी चाहिँ 4,66,00,000 गर्ने उद्देश्य छ र लक्ष्य राखिएको छ कार्ययोजना पेस गरेको छु मैले 4,66,20,000 कुल आम्दानी गरी दुईवटा संस्था तिनवटा अफिसहरू यो 4,66,20,000 अनि खर्च हुन्छ त्यो अवधिमा खर्च हुन्छ 2,76,00,000 नाफा हुन्छ 1,90,20,000 आगामी वर्ष असार मसान्तमा हामीले 1,90,20,000 नाफा गर्छौँ सेयर पुँजी यो सेयर हाम्रो सेयर पुँजी चाहिँ दुईवटा संस्थाको गरेर अहिले 2,51,01,000 छ अब हामी 3,32,88,000 हामीले असार मसान्तमा पुर्याउँछौँ यसै गरी हाम्रो सरकारी शिक्षा कार्यक्रम सञ्चालन गर्छौँ सुत्केरी भेटघाट कार्यक्रमलाई निरन्तरता दिन्छौँ ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिन्छौँ अनि हाम्रो एकीकरण यो हाम्रो संस्था अब नेपालमै पहिलो एकीकरण संस्था हो नेपालमा पहिलो बचत तथा सरकारी संस्थामा एकीकरण भएको संस्था हाम्रो सङ्घमा विगत संस्था भन्ने छ र अनि यसको एकीकरण दिवस हामीले एकीकरण दिवस मनाउँछौँ एउटा एकीकरण दिवसको रूपमा हामीले मनाउँछौँ त्यो पनि हाम्रो कार्यक्रममा छ पारिवारिक राजकोषको चाहिँ हामीले दुईटैको संस्था गरेर त्यसलाई चाहिने 36,96,000 रुपियाँ हाम्रो लक्ष्य छ भवन निर्माण यो अविरत बचत तथा सरकारी संस्थाको जग्गा सङ्घको आफ्नै जग्गा घर जग्गा छ या हुँदा तरकारी छ अब अविरत बचत तथा सरकारी संस्थाको पनि संस्थाको भवन निर्माण कोषमा पनि पैसा छ अब हामी त्यसमा अझ पनि प्लस गरेर भन्ने अहिलेलाई यो वर्षलाई चाहिँ 23 लाख बजेट हामीले काम गरेछौँ र हाम्रो चाहिँ कालिका गैराजमा भएको जग्गामा हामी भवन निर्माण गर्ने चाहिँ नि हाम्रो 23 लाख बजेट हामीले प्रस्तावित गरेछौँ कार्ययोजना यो वर्षको कार्ययोजना हामीले यो 76 असार मसान्तसम्मको कार्ययोजना मैले यहाँहरूसँग समक्ष पेस गरेँ म
र पछि सहकारी स्वायत्त भइसकेपछि
ती कुराहरू बिस्तारै कमजोर हुँदै आए र अहिले सागरतिरका लगानीहरू आफ्नो क्षेत्रमा सहकारी पनि गरेका छन् र त्यो ठाउँमा बेगहरूले साग लगानी गर्ने क्षेत्रै पाएको छैन र अहिले बेगहरूले सहकारीभित्र लगानी गर्छ। त्यसभित्र पनि अब धेरै तपाईँको शिक्षकहरूमा अलग अलग ब्याजको हिसाबले लगानी गर्ने कुराहरू राज्यले ल्याएको छ, राष्ट्रिय ब्याङ्कले त्यो चाहिँ नीति ल्याएको छ र यो हरेक कुराहरूमा अहिले हामीले एक समय सहकारीहरूले मात्रै गाउँहरूका आवश्यकता पुरा गर्ने अवस्था पनि आयो। ब्याङ्कहरू गाउँहरूका ब्याङ्कहरू सबै सहरतिर फर्के, गाउँमा चाहिँ सामान्य चाहिँ चाडबाड मनाउँदाखेरि चाहिने पैसा पनि सहकारीबाट काम चलाउनु पर्ने अवस्थामा यी सहकारीहरूले हामीलाई सेवा पुर्याएर सहयोग गरेका छन् र त्यो हामी सबैले भोगेका देखेका कुराहरू छौँ र अहिले सहकारीहरूमाथि फेरि राज्यका हरेक कुराहरू र ब्याङ्कहरूको तपाईँको जुन अहिले विकसित रूपमा ब्याङ्कहरू जुन स्थापना भइरहेका छन् र गाउँमा फेरि ब्याङ्क पुगेका छन्, धेरै किसिमका प्रकृतिका ब्याङ्कहरू छन्, भिन्न भिन्न किसिमका उनीहरूका कार्यक्रम लिएर गएका छन्, तिनीहरूसँग हामीहरू अहिले फेरि चाहिँ हाम्रा सहकारीहरू ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न जानुपर्ने अवस्था आएको छ। हामीले तपाईँहरूले सबैले बुझेका छौँ र अहिले ब्याङ्कहरूले 3% 4% 5% 6% तपाईँको लगानी गर्ने प्याकेजहरू पनि दिएर अब हामीले बचत लिएर चाहिँ तपाईँको जनताहरूसँग बचतकर्ताहरूसँग बचत लिन्छौँ, त्यसलाई फेरि ब्याज दिनु पऱ्यो अनि त्यो ब्याजभन्दा उनीहरू कसैको हामीले डिपोजिट राख्छौँ त्यसलाई पनि ब्याज दिन्छौँ र अनि उनीहरूलाई दिएको ब्याजभन्दा चाहिँ तपाईँको हामीले सीमित पर्सेन्ट मात्रै थपेर लगानी गर्नु पर्ने हामीहरूको चाहिँ तपाईँको नीति हुन्छ। त्यो अनुसार गर्दै जाँदा हामी 10%भन्दा घटी कसैलाई लगानी गर्न सक्दैनौँ, दोभन्दा माथि जानुपर्छ 14-15% हामीले अहिले लगानी भने अहिले चाहिँ तपाईँको हाम्रो फेरि चाहिँ अवस्था के छ भने अब ब्याङ्कहरू ठुल्ठुला ब्याङ्कहरू बाढेहरूका ब्याङ्कहरू अब धेरै धना ब्याङ्कका ब्याङ्कहरू चाहिँ 15% र उनीहरूले विदेशी ब्याङ्कहरूसँग 1% 0% पैसा ल्याएर लगानी गरे हामी त्यो ठाउँमा पुग्न सकिरहेको छैनौँ। त्यसैले अहिले पनि हामीमाथि चुनौती छ, यो चुनौतीलाई सामना गर्नको निमित्त हामी धेरै सहकारीहरू यो ठाउँ भएर हामी धेरै पुँजी सङ्कलन गर्ने र त्यसलाई एउटा व्यवस्थित रूपले पनि चालु गर्न सक्ने अवस्थामा हामी जानुपर्ने अवस्था आएको हुनाले अहिले चाहिँ तपाईँको राज्यले पनि एकीकरणको कुरालाई बढी प्राथमिकता दिएको छ र अहिले सहकारी निर्माण गर्ने कुराहरू अभियानकै रूपमा देशभरि चलेको छ र यही कुरालाई तपाईँहरूले अहिले एउटा प्राथमिकता दिएर यो अवस्थामा आज एकीकरणको कुराहरू गर्नुभयो। आज दुईवटा सहकारी होइन, भोलि बिहानै दुईवटा सहकारीले धेरै विषम सहकारीहरू ठाउँमा रहन सक्छ, त्यो अभियानमा अबका साथीहरू लानुहोला भन्ने मैले उहाँहरूलाई एउटा चाहिँ त्यो लागि खालको उहाँहरूसँग एउटा चाहिँ ऊर्जा आओस् भन्ने पनि मैले शुभकामना दिन चाहन्छु र अहिले सहकारीको सङ्ख्या खप्नुभन्दा सहकारीको आकार बढाउने, उसको क्षमता बढाउने, उसका क्रियाकलापहरू बढाउने, उसका गतिविधिहरू बनाउनेतिर हामी लाग्नुपर्छ र त्यो लाग्नु गर्ने निमित्त एकीकरणकै बाटो राम्रो मैले बुझेअनुसार यो कुराहरूलाई यहाँले बुझेर एकीकरण कुरा ल्याउनु भएको छ, यो स्वागतयोग्य छ र म कोही चाहिँ संस्थाका साथीहरूलाई धन्यवाद, सायद त्यो काममा अगाडि आउनुभएकोमा मैले बधाई दिन चाहन्छु र अब हामी भोलिका दिनहरूमा सहकारीमा पैसा लिने अनि फेरि त्यही आफ्नो सदस्यलाई ब्याज लाउने अनि त्यो ब्याज चाहिँ समयमा आयो भनेदेखि नाफा हुने अब ढिलो गर्नुपर्ने घाटा हुने यी सबै कुराहरू त हाम्रो जनखेलमा आर्थिक कारोबारमा भइहाल्छ यो थाहा छ र अब यसलाई हामीले अलिकति पुँजी सङ्कलन गरेर हामीले एउटा कुनै औद्योगिक विकासतिर लाग्नुपर्ने हो कि हाम्रो सहकारीमा जम्मा भएको पुँजीलाई उद्योगतिर लगाएर उद्योगबाट चाहिँ उत्पादनबाट फेरि हामीले नाफा कमाएर हाम्रा सदस्यहरूलाई बढी चाहिँ तपाईँको मुनाफा दिने बाटोमा तयार गर्नुपर्ने हो कि अबको समय त्यो आएको कि जस्तो मलाई लाग्छ र त्यतातिर पनि भोलि आएर हाम्रो साथीहरूको ध्यान जाओस् भन्ने पनि मैले एउटा उहाँहरूसँग त्यो एउटा आशा राखेको छु र अहिले हाम्रो देशमा सहकारी अल्मलिएर धेरै समयसम्म सहकारीहरूले अगाडि गतिविधि सकेको अवस्था पनि हो। अब 2013 सालमा सहकारीको जन्म भए पनि सहकारी संस्थाको जन्म भए पनि अब हाम्रा सहकारीहरू विभिन्न चरणमा भिन्न भिन्नै टाइपको चाहिँ बाटो भिन्न भिन्नै बाटोमा आउँदै आउँदै गर्दा अब चाहिँ यो
स्वायत्त भएको मात्रै 2048 सालदेखि मात्रै हो। त्योभन्दा पहिला राजनीति नियन्त्रित सहकारी थिए, साझा संस्थाहरू थिए। त्यो साझा संस्थाले संस्थासँग खालि कृषि विकास ब्याङ्कले आफ्नो एकौटी चाहिँ तपाईँको व्यापार कारोबार गर्थ्यो र अरू चाहिँ तपाईँको दायाँ जाने ठाउँ पनि थिएन। र अनि ती साझा संस्थाहरूले आफू खुसी लगानी गर्थे र त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा के थियो भने त्यो चिय सदस्यहरू स्वायत्त थिएनन्, उनीहरूले खासै त्यहाँ लाभांश पाउने एउटा अवस्था पनि थिएन। अब आज यहाँ धेरै साथीहरू कृषि विकास ब्याङ्कमा काम गरेको अनुभवी हुनुहुन्छ, उहाँहरूलाई सबैको थाहा छ कृषि विकास ब्याङ्कले पनि पछि जब सहकारी संस्थाहरू स्वायत्त भए कृषि विकास ब्याङ्कले नयाँ नीति लियो। कृषि विकास ब्याङ्कले जस्तै यो औद्योगिक कुराहरू औद्योगिक वातावरण जान थाल्यो, त्यहाँ अनेक किसिमका विकासका कुराहरूमा जान थाल्यो, ठुल्ठुला योजनाहरू ल्याउन थाल्यो। त्यसपछि कृषि विकास ब्याङ्क त्योभन्दा अगाडि जान थाल्यो र उसले तपाईँको सेयर खुला सेयर चाहिँ तपाईँको चाहिँ खुला गरेर फेरि सेयर सङ्ख्याहरू बढाउन थाल्यो र उसले आफ्नो भूमिका चाहिँ त्यसरी बढाउँछ। यो जब चाहिँ यो तपाईँको चाहिँ सहकारी स्वायत्त भयो, स्वायत्त भयो, त्यसपछि कृषि विकास ब्याङ्कको बिजनेस अलिकति घट्यो। त्यो उहाँले अनुभव गर्नुभएको छ, हामीले पनि त्यो अनुभव गरेका छौँ। अब त्यस्तै अब अहिले अरू व्यक्तिहरूले पनि हाम्रो चाहिँ तपाईँको सहकारीलाई अक्षर पार्टी सहकारी जति कुराहरूमा हामी सजग भएर अगाडि बढ्नुपर्छ। यो संसारमा काम गर्नुको निमित्त पुँजी नै आवश्यक पर्दछ, पुँजी आवश्यक बनाउनुको निमित्त ठुलो आकार र ठुलो चाहिँ हैसियत हामीले बनाउनु पर्दछ। यो कुरा हामी सबैले बुझेकै कुरा, त्यो बनाउँदा बनाउँदै पनि के हुँदो रहेछ भने हामीले पैसाको जम्मा गराउँदा हामीले त्यसले प्रशासनिक क्षमता र अहिलेको आधुनिक चाहिँ तपाईँको जमानाको चाहिँ कुरालाई हामीले पक्राउन सकेनौँ, त्यो बाटो हिँड्न जानेनौँ भने पनि फेरि हामी प्रगति गर्न नसकेनौँ। पैसा त हामीसँग होला तर परिचालन कसरी गर्ने भन्ने खालको क्षमताको पनि त्यहाँनिर आवश्यकता पर्दछ। र अहिलेको आधुनिक जमानामा आधुनिक किसिमका चाहिँ कुराहरूलाई हामीले अगाडि बढाउनको निमित्त पनि धेरै कुराहरू त्यहाँभित्र आवश्यक पर्दछ। त्यसैले मलाई के विश्वास लाग्छ भने अहिले यो जुन घोषणा गर्नु हाम्रो समितिको साथीहरूले यहाँ नयाँ घोषणा गर्दै हुनुहुन्छ, अहिले चाहिँ सायद अहिलेको कार्यक्रमको अध्यक्ष दिने यो यसको अध्यक्ष हो जस्तो मलाई लागेको छ। र यहाँ वित्तीय संस्थामा धेरै समयसम्म काम गरेका धेरै साथीहरू योभित्र हुनुहुन्छ र धेरै जागरकार र परिपक्व जाने साथीहरू यहाँभित्र दुवै थरीका मान्छेहरू यहाँ जम्मा हुनुभएको छ। त्यसैले यी कुराहरूलाई उहाँले पक्कै पनि यसलाई बढी ख्याल गरेर अगाडि बढ्नुहुने छ र भोलिका दिनमा यो सहकारीले अरू सहकारी अहिले भएका अरू दुई तिनवटा सहकारी हामीका छन्, यसो हजार पैसा छन्, ती सहकारीको दाजुमा सकेकोमा उचिन्ने किसिमको हिसाबमा जान सकोस् भन्ने मेरो शुभकामना। र सहकारीमा एउटा कुरा के ख्याल गर्नुपर्ने थियो भने अब बढिसकेपछि थाहा हुन्छ हामीले उत्पादन नहुने ठाउँमा बढी लगानी गर्न नहुने र सहकारीको उद्देश्य भनेको हाम्रो के हो भने सदस्यलाई सकेसम्म बढी नाफा दिलाउने, सदस्यलाई सकेसम्म फाइदा दिलाउने, सुविधा पनि दिने लाभ पनि दिने हो। हामीले उत्पादन नहुने ठाउँमा बढी खर्च गऱ्यौँ भने अनि सदस्यलाई हामीले लाभ दिन सक्दैन। त्यस कारणले त्यो कुरामा पनि चाहन्छौँ सबैले ध्यान दिनु होला। त्यसको भनाइ मेरो भनाइको मतलब के हो भने यो संस्थाहरूले घरै बनाउनु हुँदैन, अफिसै राख्नु हुँदैन, जग्गै किन्न हुँदैन भन्न खोजेको होइन। आवश्यकताभन्दा बढी भौतिक निर्माणमा हामीले खर्च गऱ्यौँ भने त्यो पुँजी चाहिँ के हुँदो रहेछ भने त्यहाँबाट उत्पादन गर्ने ठाउँबाट फस्दो रहेछ अनि त्यसपछि हामी भोलि बिहान कुनै बेलामा अप्ठ्यारा पर्छ। त्यस कारण चाहिँ त्यो कुरालाई पनि साथीहरूले भोलिका दिनहरूमा ख्याल गरेर जानुहुनेछ भन्ने पनि मैले उहाँहरूलाई एउटा सामान्य सल्लाह दिँदै अब यो एकीकृत भएको सहकारीले एउटा उच्च स्थान प्राप्त गर्ने खालको हैसियत बनाओस् भन्ने शुभकामना सहित मेरा भनाइ यो अन्त गर्न चाहन्छु। धन्यवाद। सहकारी संस्था लिमिटेडको संस्था हो म केही दुईवटा संस्था उपस्थित सम्पूर्ण सेवा सदस्य समाजमा एउटा मुख्य कार्यालय सञ्चालन सम्बन्धमा छ हाल अविरत बचतधारी सहकारी संस्था लिमिटेडको कार्यालय जहाँ सञ्चालन भइरहेको छ त्यहीहरू रहनेछ। दर्ता नम्बर र पान नम्बर सँग बचतधारी सहकारी संस्था लिमिटेडले पहिला जुन दर्ता नम्बर थियो जुन पान नम्बर थियो त्यही नै रहनेछ। र अविरत बचतधारी सहकारी संस्था लिमिटेडले चलाउँदै आएको दर्ता नम्बर र पान नम्बर खारेज गरिनेछ र दुवै संस्थाको संस्था एकीकरण कार्यदलद्वारा विनियम तथा कार्यविधि निर्माण गर्नको लागि मधुसुदन नेउपानेज्यूको अध्यक्षतामा सुभाष चापागाई एवं गोपाल प्रसाद बरालज्यूको सदस्य रहने गरी बनाइएको समितिद्वारा पुनर्लेखन गरिएको विनियम तथा
कार्यविधि 2076 लाई त्यहाँ अनुमोदन गर्नको लागि म प्रस्तुत गर्न चाहन्छु। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चेयर सदस्य गुरुआमा दाजुभाइ तथा दिदीबहिनीहरूले मैले प्रस्तुत गरेका यी प्रस्तावका विनयहरूलाई ताली बजाएर अनुमोदन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्गम बचत तथा ऋण सहकारी संस्था लिमिटेड र बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिचको एकीकरण सभाको अन्त्यतिर आइपुगेका छौँ र यसपछि हाम्रो पुनः आगामी 4 वर्षको लागि कार्य समिति चयन गर्ने कार्यक्रम छ र अवश्य नै आज हामी दुईवटा संस्था एक भइसकेपछि आगामी 4 वर्षमा यस संस्थालाई स्थानीय रूपमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमै एउटा परिचित संस्थाको रूपमा लान सक्ने खालको नेतृत्व आज चयन हुनेछ र त्यस संस्थाले दिन दुगुना रात चार गुणा यो संस्थाको हैसियत धेरै माथि लैजानेछ भन्ने त्यो खालको समिति चयन हुनेछ भन्ने हामीहरूले विश्वास दिएका छौँ र अब हामी यस सङ्गम अविरत पदाधिकारी सहकारी संस्था लिमिटेडको संस्था एकीकरण सभाको अन्त्यमा आइपुगेका छौँ र मैले यस कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट कुनै गल्ती कमी कमजोरीहरू भएको थिए अवश्य नै यहाँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने विश्वास गर्दै आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका सभाध्यक्ष केदारनाथ देउतानेज्यूलाई आजको यस सभालाई अन्त्य आफ्ना भनाइहरूसहित यस घोषणा सभाको कार्यक्रममा अन्त्य गरी अझै निर्वाचन सम्बन्धी कार्यक्रमहरूलाई अगाडि बढाउन दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालन गरिरहेको पूर्व सङ्गम पदाधिकारी सहकारी संस्था लिमिटेडको पूर्व सचिव म विश्व सापकोटा बिदा माग्दछु। नमस्कार। जय सहकारी, जय सङ्गम अभिर तथा ऋण सहकारी संस्था लिमिटेड पूर्व सञ्चालकज्यूहरू लेखा समितिका वर्तमान तथा निवर्तमान सबै पदाधिकारीज्यूहरू विभिन्न उपसमितिका सदस्यहरू र पत्रकारज्यूहरू सम्पूर्ण शेष सदस्य दाजुभाइ दिदीबहिनीहरू र कर्मचारी भाइ बहिनीहरू अब हाम्रो यो घोषणा सभा अब आज गरिसकेको छ। म अब हाम्रो निर्वाचन सम्बन्धी काम सम्पन्न गराउनको लागि मैले निर्वाचन समितिको घोषणा गर्न गइरहेको छु। श्री जनकलाल तिवारीज्यूको संयोजकत्वमा श्री हरिप्रसाद ढकालज्यू र श्री गोविन्द सापकोटाज्यूलाई म निर्वाचन मण्डलमा प्रस्ताव गर्दछु। यो समर्थनको लागि समितिलाई सम्पूर्ण शीर्ष सदस्यहरूलाई म अनुरोध गर्दछु। र अब म यो घोषणा सभाको आजको घोषणा सभाको म यही समापन गर्ने अनुमति चाहन्छु र म यो सम्पूर्ण कार्यक्रम चाहिँ निर्वाचन मण्डललाई सुम्पिँदै म यो आजको घोषणा सभा कार्यक्रम यही सपना समापन गर्छु।